La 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 la. Hariyo kharkama, hariyo kharkama. Malai charaunu bho, mero aakha ko aansu pusnu bho. Hariyo kharkama, malai charaunu bho, mero aakha ko aansu pusnu bho. Yesu, tapai mero pahilo prem. Malai, sabale bhanau, timilai. Yesu chahinchha, hamilai. Yesu chahinchha, ho sablai. Yesu chahinchha. La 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 la. La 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 la. Sansar ko pani le, la la la. La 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 la. Sansarko pani le metidaina mero trishna. Sansarko pani le metidaina mero trishna. He Yesu tapai mero pahilo prem. Oh hey, Yesu tapai mero pahilo prem. Malai Yesu chahinchha, timilai Yesu chahinchha, hamilai Yesu chahinchha, ho sablai Yesu chahinchha. Ho la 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 la. La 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 la. Parai lai, parai lai, aafno thannu bho, premi lai, prema garnu bho. Parai lai, aafno thannu bho, premi lai, prema garnu bho. Timilai Yesu chahinchha, hamilai thulo sarle bhanau, ho sablai Yesu chahinchha. La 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 la. हामी सुन्नौ लोसाहरमा जान्छौ, हामी ईश्वरको साथमा हिँड्छौ। हामी सुन्नौ लोसाहरमा जान्छौ, हामी ईश्वरको साथमा हिँड्छौ। अब्राहमका सन्तान हामी, ईश्वरले सृष्टि गर्नुभयो। अब्राहमका सन्तान हामी, ईश्वरले सृष्टि गर्नुभयो। अचम्म अचम्म छ है हे मेरा प्रिय ईश्वरको प्रेम। अचम्म छ है हे मेरा प्रिय ईश्वरको प्रेम। हामी सुनौलो सहरमा जान्छौँ, हामी ईश्वरको साथमा हिँड्छौँ। हामी सुनौलो सहरमा जान्छौँ, हामी ईश्वरको साथमा हिँड्छौँ। हो
नै को ध्यान येशु राजा मिलिएको ध्यान गराउन हामीले कुनै को ध्यान डरलाग्दो डरलाग्दो छ है हे मेरा प्रिय पापी संसार डरलाग्दो छ है हे मेरा प्रिय पापी संसार हामी सुनौलो सहरमा जान्छौँ हामी ईश्वरको साथमा हिँड्छौँ हामी सुनौलो सहरमा जान्छौँ हामी ईश्वरको साथमा हिँड्छौँ हो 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 मेरो टाउको सबैले देख्नुहुन्छ नि यही नै ठुलो कुरा हो चाहिन्छ कि परमेश्वरलाई धन्यवाद भएको होस् यो समयको निम्ति विशेष गरेर हाम्रो अनि पास्टर अनि हाम्रो अगुवाजीहरूलाई धन्यवाद जसको कारणले गर्दाखेरि आज म यस ठाउँमा आउन पाएँ र धेरै कुराहरू होइन धेरै कुराहरू अनि प्रभुको वचनबाट विवाहको विषयमा एउटा सिक्ने मौका पाएँ अनि यसको लागि परमेश्वरलाई धन्यवाद भएको होस् होइन अनि परमेश्वरले नै हामी सबैलाई यहाँ ल्याउनु भएको होइन परमेश्वरले नै हामीलाई ल्याउनु भएको होइन विशेष गरेर अब यहाँ म कसरी आएँ भन्नुपर्दाखेरि चाहिँ मेरो जाने खासै त्यस्तो केही थिएन है कुराहरू त्यस्तो केही पनि थिएन जाने इच्छा चाहिँ थियो होइन जाने इच्छा थियो अनि तर विभिन्न कारण थियो समस्या होइन पहिला समस्यालाई हेर्छौँ भने जस्तो होइन अनि मैले समस्यालाई हेरिरहेको थिएँ अनि विशेष गरेर फोन आयो होइन हाम्रो समीर चाहिँ हाम्रो आदरणीय गणेशहरूले फोन गर्नुभयो मलाई अनि विवाह जानुपर्छ भन्नुभयो मैले हुन्छ भनिहालेँ होइन मैले हुन्छ भनिहालेँ अनि त्यसपछि मैले सोधेँ उहाँलाई पैसा चाहिँ कति लाग्छ होइन सबै पैसा चाहिँ कति लाग्छ भनेर मैले सोधेँ नि उहाँले भन्नुभयो होइन हामी मिलाउँछौँ परमेश्वरले मिलाउनुहुन्छ होइन अनि मैले परमेश्वरलाई धन्यवाद दिएँ अनि मिलाउने परमेश्वर हुनुहुन्छ जुटाउने परमेश्वर हुनुहुन्छ अनि यहाँ एकदमै महत्त्वपूर्ण कुरा थियो होइन जसको कारण परमेश्वरले यहाँ ल्याउनु भएको छ अनि यहाँ नआएको भए यहाँ यति धेरै कुराहरू चाहिँ मिस हुन्थ्यो होइन अनि हाम्रो विवाहको निम्ति चाहिने धेरै कुराहरू परमेश्वरको बाइबलबाट वचनबाट हामीले जति पनि कुराहरू सिद्धान्तहरू हामीले पाउनुपर्ने थियो त्यो हामीले पाउँदैनथ्यौँ होइन अनि जब विवाहमा समस्या आउँछ त्यो समस्यालाई कसरी बाइबलद्वारा परमेश्वरको दृष्टिकोणद्वारा डिल गर्ने भन्ने कुराहरू हामीलाई थाहा हुँदैनथ्यो होइन र आज हामी सही ठाउँमा आएका छौँ सही समय चाहिँ हामीले यहाँ प्रयोग गरेका छौँ यसको निम्ति चाहिँ परमेश्वरलाई धन्यवाद भएको म धेरै समय लिन्न अनि विशेष गरेर प्रेमको विषयमा मात्र म बताउनेछु अनि विशेष गरेर एउटा पद पढौँ ल हामी हितोपदेश 18:22 हामी पढ्नेछौँ कसैले पाउनुभयो भने पढिदिनुहोस् म भन्दिनँ माइक मैसँगै छ मै पढ्छु यहाँ यस्तो लेखिएको छ पत्नी पाउनेले असल कुरा पाउँछ वा पत्नी पाउनेले के पाउँछ अरे असल कुरा पाउँछ र त्यसले परम प्रभुबाट निगाह प्राप्त गर्छ आमेन हामी को कोले पत्नी पाएका छौँ सबैले पाएका छन् यसको मतलब हामीले के पाएका छौँ असल कुरा पाएका छौँ होइन अनि असल कुरालाई हामी के गर्छौँ जहाँ पाएँ त्यही फ्यालिदिन्छौँ जहाँ पाएँ त्यही कहिले किचनतिर कहिले धारोतिर होइन धेरै जस्तोले असल कुरालाई त्यही गर्छन् होइन किचनतिर कहिले धारोतिर होइन कहिले कहाँ असल कुरालाई चाहिँ हिसाबले काम गर्ने मानिसको रूपमा प्रयोग गरेका छन् होइन तर जब हामीले असल कुरा पाउँछौँ भने हामी त्यसलाई एक हिसाबले सजाउँछौँ होइन त्यसको हामी सुरक्षा गर्दछौँ हामी त्यसको वास्ता गर्दछौँ हामी त्यसलाई प्रेम गर्दछौँ होइन अनि हामीले असल कुरा पाएका छौँ हाम्रो पत्नी होइन हामीले उसलाई के गर्न आवश्यकता छ प्रेम गर्न आवश्यकता छ वास्ता गर्न आवश्यकता छ माया गर्न आवश्यकता छ अनि यसरी नै एफिसी 5:25 चाहिँ के भन्छ पति वा आफ्नो पत्नीहरूलाई के गर के गर प्रेम गर होइन कसको पत्नीलाई रे अर्काको पत्नीलाई होइन ल समस्या के छ दाजु धेरै अर्काको पत्नीलाई प्रेम गर्छन् होइन अनि अघि पनि हामीले सुन्दै थियौँ होइन विवाह विच्छेद किन हुन्छ अर्काको पत्नीलाई धेरै प्रेम गरेको कारणले नै विवाह विच्छेद हुन्छ होइन त्यसै कारणले पावरले के भन्छन् आफ्नो पतिलाई अर्कातिर आँखा नलाए होइन अनि व्यवस्थाले पनि त्यही भन्छ हामीलाई होइन व्यवस्थाको पुस्तकले आफ्नो छिमेकीको स्वास्नीको के नगरले लोभ लाज नगर होइन अनि धेरै मान्छेहरू चाहिँ अर्का कि स्वास्नी आफ्नैभन्दा अर्कालाई धेरैले राम्रो देख्छन् होइन तर हामी चाहिँ के गर्छौँ आफ्नो श्रीमतीलाई विश्वको सुन्दरी देख्छौँ होइन अनि यही नै महत्त्व अनि यहाँ भन्छ प्रेम गर होइन प्रेम गर आफ्नो पत्नीलाई होइन अनि विवाहमा धेरै जस्तो समस्या आउनुको कारण के थाहा छ यही चाहिँ हामी गर्दैनौँ क्या हामी श्रीमतीलाई प्रेम गर्नुको साथ अन्य कुरालाई हामी प्रेम गर्छौँ होइन रुपियाँ पैसालाई घरलाई जागिरलाई सेवकाईलाई होइन जब यी कुराहरूलाई हामी प्रेम गर्छौँ भने चाहिँ
अनि समस्या आउँदा छैन नि हाम्रो श्रीमतीलाई दिने समयहरू हामी दिन सक्दैनौँ, जति हामीले समयहरू बिताउनु पर्ने थियो त्यति हामी बिताउन सक्दैनौँ। यसकारणले पावलले भन्छन् आफ्नो श्रीमतीलाई प्रेम गर, होइन कुन प्रेम, अगाप्य प्रेम गर, होइन। अनि विभिन्न सेवाकायमा गएका मानिसहरूको पनि त्यो सम्बन्ध विच्छेद भएको कुराहरू हामी देख्छौँ, किन किनकि उनीहरूले श्रीमतीलाई भन्दा बढी सेवाकायलाई प्रेम गरे, होइन। तर परमेश्वर एउटा अर्डरको विषयमा पहिला मलाई थाहा थिएन, पहिला मलाई थाहा थिएन, गेटे ग्रेसमा यसरी मैले थाहा पाएँ, होइन। पहिलो को हुनुहुन्छ, दोस्रो, तेस्रो, चौथो मण्डली सेवकाय, होइन। मैले जहिले पनि उल्टो सोध्थेँ, पहिला परमेश्वर, ओके, त्यसपछि सेवकाय, त्यसपछि के सेवकाय, अनि पत्नी अनि अरू कुरा, होइन। यस्तै चाहिँ समस्या ल्याउँदो रहेछ, होइन। अनि धेरैको जीवनमा अझ पनि यो छ, अनि मैले गेटे ग्रेसमा चाहिँ अलिकति उल्टो जस्तो लाग्यो, तर वास्तवमा त्यो सुल्टो थियो, होइन, त्यो सुल्टो थियो। र त्यसरी नै हामी जान आवश्यकता छ, पहिलो परमेश्वर, त्यसपछि हाम्रो पत्नी, त्यसपछि हामी अन्य कुरामा लाग्न आवश्यकता छ। एउटा अस्तिको कुरा म भनेर अन्त्य गर्न चाहन्छु, म धेरै समय जान चाहन्न। अनि अस्ति शनिबार एउटा साथी आउनुभएको थियो अनि मेरो घरमा, अनि उहाँको श्रीमतीले मलाई भन्दै हुनुहुन्थ्यो, होइन, मेरो श्रीमानले सेवकाय गर्नुहुन्छ, उहाँ मेरो साथी वयमको साथी हुनुहुन्थ्यो, तर मलाई रिस उठ्छ किन भन्दा कहिले समय नै दिनुहुन्न, ए कहिले उता गएछ कहिले यता गएछ, छोरीले सुधा बहुत हिँड्दैन भन्नुहुन्थ्यो, छोरीले सुधा कस्तो सेवकाय थियो, उनले पहिलो स्थान कसलाई दिइरहेका छन्, सेवकायलाई दिइरहेका छन्, त्यस कारण उहाँहरू खुसी हुनुहुन्थ्यो, होइन। त्यस कारण हामीले परमेश्वरलाई, त्यसपछि हाम्रो श्रीमतीहरूलाई प्रेम गर्न आवश्यकता छ, होइन। कहिले पनि सौता कसैलाई मनपर्छ, दिदीबहिनीहरूलाई सौता मनपर्छ, श्रीमानहरू सौता नल्याइदिनुहोस् ल, कहिलेकाहीँ सेवकाय पनि सौता हुन सक्दैन, होइन, रुपियाँ पैसा पनि सौता हुन सक्छ, विभिन्न कुराहरू सौता हुन आवश्यक हुनसक्छ। यस कारण त्यो सौतालाई निकाल्न आवश्यकता छ, जसरी अब्राम र साराले चाहिँ कसलाई निकालेका थिए, हाँगालाई निकालेका थिए, होइन। एक साल त्यो उनीहरूको बिचमा बाधा भएर यस्ता बाधा आउने कुराहरूलाई हामीले निकाल्न आवश्यकता छ। र कुनै पनि चिज चाहिँ हाम्रो श्रीमतीको निम्ति सौता नहोस्, तर उनीहरूलाई हामीले परमेश्वरले जस्तै प्रेम गर, जब हामी अगापे प्रेमले प्रेम गर्छौँ भने, अघि पास्टर अङ्कलले भन्दै हुनुहुन्थ्यो, होइन, अनि बेविचार भए तापनि त्यो सम्बन्ध चाहिँ विवाह विच्छेदमा गएर कहिले पनि टुङ्गिँदैन, होइन। जब हामी अगापे प्रेमले प्रेम गर्छौँ भने त्यहाँ क्षमा हुन्छ, त्यहाँ दया हुन्छ, त्यहाँ पूर्ण स्थापना हुँदछ, जसरी परमेश्वरले इजरायलहरूलाई प्रेम गर्नुभएको थियो। आमेन। धन्यवाद। दस मिनट भन्नुभयो, मैले पाँचै मिनट सिकाउनु भयो, म पनि सायद दुई मिनट सिकाउँछु। सबैलाई जयमसी। मैले चाहिँ 53 सालमा प्रभु पाएको हो, होइन, अनि मेरो चाहिँ ससुराली मार्फत पाएको हो, है। म चाहिँ हिन्दू थिएँ, मेरो श्रीमतीको बुवामा चाहिँ क्रिस्चियन भएको कारण प्रभु पाएको हो। अनि अब श्रीमती विश्वासी भएर म पनि विश्वास हुनु पऱ्यो, होइन, ग्राउन्ड गरेँ, विश्वास गरेँ, अनि सेवकाय गरेँ, अहिले लगभग थुप्रै वर्ष भयो। अनि म प्रभु पाएर पनि म एकदम खतरा मान्छे थिएँ, अनि हाम्रो हरि पास्टर हरि सरले भन्नुभएको थियो, अनि आफ्नो श्रीमती विशेष हुँदै देख्नुपर्छ भनेर, होइन, मैले चाहिँ मेरो श्रीमती चटकन पनि लगाउँथेँ, किनभने म यस्तो ब्याकग्राउन्डबाट आएको हो, म आफ्नो गवाही दिँदैछु अहिले। मेरो श्रीमतीले म विश्वासी भइसकेको थिएँ, अनि मेरो श्रीमती एकजना दाइसँग फोटो खिच्नु भयो, है, अनि सृजना बहिनी चिन्नुहुन्छ त्यो दाई, रामलाल बङ्किनको, है। अनि मकै गोद्दै थियो बारीमा, होइन, अनि मकै फोटो त्यो दाई आएको देखेर मेरो श्रीमती फोटो लिनु गयो कि, अनि मैले चाहिँ यसो कहाँ खिच्यो भने यसरी फोटो थाप्दै रहेछ, है। अनि फोटो थाप्दा थाप्दै दाईको अगाडि मैले एक छापर लगाएँ कि मेरो श्रीमतीलाई। अनि त्यस्तै ब्याकग्राउन्डबाट आउँदा आउँदै जब म महान अनुग्रह चर्चमा प्रवेश गरेँ, अनि मैले आफ्नो पत्नीलाई चाहिँ प्रेम गर्नुपर्छ भन्ने शिक्षा, अरू मण्डलले यसको वैवाहिक जीवनको बारेमा सिकाउँदैन, महान अनुग्रह चर्चले चाहिँ विवाहको बारेमा सिकाउँछन्, महान अनुग्रह चर्चमा चाहिँ बाइबली शिक्षाहरू दिन्छन्, होइन। साँचो नै हाम्रो हरि पास्टर हरि सरले भन्नुभएको जस्तै आफ्नो पत्नीलाई विशेष सुन्दरीको रूपमा देख्नुपर्छ। हामी श्रेष्ठ गीत 1:15 हामी पढ्नेछौँ। श्रेष्ठ गीत 1:15 यसरी लेखेको छ, हे मेरो प्यारी, तिमी कति सुन्दरी छौ, तिम्रो आँखा ढुकुरको जस्ता छिन्। सोलोमन राजाले, हे मेरो प्यारी, तिमी कति सुन्दरी छौ, तिम्रो आँखा चाहिँ ढुकुरको आँखा जस्तो छ, ढुकुरको आँखा एकदम राम्रो हुन्छ, है। अनि तर मलाई एकजना बुबाले भन्दै हुनुहुन्थ्यो, हामीहरू चाहिँ हामी केटा मान्छेहरूले चाहिँ आफ्नो श्रीमती जति सुन्दरी भए पनि अर्काको काली गाना गटेनी त्यही राम्रो देख्छौँ, हामी केटा मान्छेहरूले चाहिँ, सायद तपाईँले देख्नुहुन्न, मैले चाहिँ के म आफैले भन्दैछु है,
हामीले चाहिँ अर्काको सोच्ने काली गृहिणी भए पनि आफ्नो त्यही राम्रो लेख्छौँ अरे. र फेरि त्यो बुबाले मलाई एउटा कुरा पनि भन्नुहुन्थ्यो, छोरो चाहिँ लुला लङ्गदा अपाङ्ग भए पनि आफ्नै राम्रो हुन्छ अरे, स्वास्नी चाहिँ आफ्नो विश्व सुन्दरी भए पनि अर्काको काली त्यो गण्या गण्या नै राम्रो देखिन्छ अरे. तर धर्नु सासु बाइबल तपाईँले मलाई भन्छ, अनि सोलोमन राजाले यहाँ भन्छ, हे मेरो प्यारी तिमी कति सुन्दरी छौ, के तपाईँलाई मैले आफ्नो श्रीमती सुन्दरी देखेका छौँ, के तपाईँलाई मैले आफ्नो श्रीमतीको आँखा हेर्दा ढुकुरको जस्तो देखेका छौँ, के अरूको श्रीमती राम्रो भयो भने चाहिँ मेरो श्रीमती त्यो पो राम्रो रहेछ भने आँखा लगाउँदैछ. हामी पास्टर मिसनरीहरूले याद गर्नुपर्ने कुरा चाहिँ यो हो कि हामी आफ्नो श्रीमतीलाई सुन्दरी देख्नुपर्छ भनेर हामी यो महान अनुग्रह सहजमा सिकेका छौँ. र हामी एपिसी 5:25 जसरी मण्डल पति पति हो पतिलाई प्रेम, हामी प्रेम गर्न पनि सिक्नुपर्छ. हामी भाइ फ्यामिली परिवारको सेमिनारमा छौँ होइन, हामी साँचो नै आफ्नो श्रीमतीलाई विश्व सुन्दरी देख्नुपर्छ. फेरि पास्टर भीमले भनेको छ, अनि अर्कै श्रीमती सुन्दरी हुन्छ भने हेर्न चाहिँ नथाल्नुहोस् है फेरि, किनकि त्यो यसरी हामी हेर्न थाल्यो भने हाम्रो मण्डलीमा समस्या आउँछन्, हाम्रो सेवकाइमा बाह्र आउँछन्, हाम्रो सेवकाइ बिग्रिँदै जान्छ. हुन्छ यतिमा, धेरै बोल्न म नेता होइन के छे सबैलाई जय मसी अनुग्रह पाइयो है. अहिले 10 मिनट अगाडि आयो पालो पनि के भन्ने होला होइन, अघि चाहिँ धेरै थियो अहिले चाहिँ थोरै छ क्या फेरि होइन, अघि 2 सेसनमा धेरै थियो होइन अहिले चाहिँ थोरै छ, फेरि अहिले 10 मिनट पाइयो त्यो ठिक छ होइन, कति बेर छ जाँदैछ हेरौँ, तर थोरै छैन पर्याप्त, मलाई 25 मिनट छ यो समय. र यो समयमा चाहिँ विशेष गरेर पासुकुवाले बोल्नुहुनेछ, म पछि उहाँले र मैले होइन ईश्वरीय अथवा भक्तिपूर्ण अभिभावकत्व होइन अथवा भनौँ न परमेश्वरीय अभिभावक कसरी बन्ने होइन, बाइबलीय अभिभावकको विषयमा आज हामी कसरी बन्ने भन्दा पनि के हो के हो भन्ने विषयमा हामी हेर्नेछौँ, र के हो भन्ने थाहा पाएपछि अनि हामी के गर्ने भन्ने पनि हामी थाहा पाउँछौँ. पास्टर बुवाले बारम्बार भन्नु यो जान्न आवश्यक छ, धेरै मानिसले नजानेको कारणले समस्यामा हुन्छ, जान्नु थाहा छैन कतिपयलाई परिय सत्यताको विषयमा होइन. तर मैले पनि विशेष गरेर धेरै ठाउँमा घुमेको छु, तर जब म भनौँ न महान अनुग्रह मण्डलीमा आएँ धेरै कुराहरूमध्ये एउटा महत्त्वपूर्ण कुरा मैले सिकेँ, त्यो मेरो परिय सत्यता अनि त्यो मेरो आफ्नो दृष्टिकोण, आफूलाई हेर्ने दृष्टिकोण, अरूलाई हेर्ने दृष्टिकोण नै परिवर्तन भयो. अनि यो बाइबल चाहिँ बाइबल होइन अध्ययन गर्नु, बाइबल प्रचार गर्नु चाहिँ अत्यन्तै महत्त्वपूर्ण वा होइन. गुड रिग्रेसमा बाइबल प्रचार गर्नेहरू पास्टर धेरै हुनुहुन्छ होइन, मेरो पास्टरको पनि भनौँ उहाँले बाइबल धेरै प्रचार गर्नुहुन्छ, पास्टर राजुले हाम्रो अगुवाहरूले पनि बाइबल प्रचार गर्नुहुन्छ, अनि त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो. म त्यस्तो व्यक्तिलाई सुन्न चाहन्छु जसले बाइबल पढाउनुहुन्छ, बाइबल प्रचार गर्नुहुन्छ. एकचोटि म ग्रेटर गेस्टको कन्फरेन्समा एकजना पास्टरले भन्नुभएको थियो, जब कुनै पास्टरले बाइबल अध्ययन गर्नुको निम्ति पढ्नको निम्ति पुलपिटबाट बारम्बार अभिप्रेरित गर्छ भने तपाईँ सही ठाउँमा हुनुहुन्छ. बुझ्नुभयो, यदि जो पास्टर हुनुहुन्छ मुख्य पास्टर, यदि उहाँले बाइबल पढ्नको निम्ति बाइबल अध्ययन गर्नको निम्ति बारम्बार भन्नुहुन्छ भने दोहोऱ्याइकन 13-25 तपाईँ सही पास्टरको मातहतमा हुनुहुन्छ, हामी सही मण्डलीमा छौँ होइन, सही शिक्षामा छौँ. यो चाहिँ महत्त्वपूर्ण, मैले त्यही कुरा पाएको छु होइन मेरो जीवनमा पनि. परमेश्वरलाई धन्यवाद हुन्छ नि यो अवसर दिनु, म यसको योग्य थिएन, मलाई थाहा छैन यो कुराहरू, म आफैमा केही पनि छैन होइन. कतिपय अवस्थामा म आफैलाई ऐनामा हेर्छु र अचम्म लाग्छु, हो र म प्रचार गर्न लायकको छु साँच्ची परमेश्वर. एकचोटि पास्टरले जब मलाई बाइबल कलेजको निम्ति प्रस्ताव गर्नुभयो अनि त्यतिखेर मलाई लाग्दथ्यो मैले बाइबल कलेज गर्न सक्छु, म जस्तो व्यक्तिले अनि म एक हिसाबले मरिसकेको व्यक्ति, काम नलाग्ने व्यक्ति, अनि म यस्तो समयमा थिएँ कसैले पनि सोच्दैन थियो यो व्यक्ति यो गणेश चाहिँ कसैको काम आउला भनेर कसैले पनि सोध्यो, अनि उहाँ बाइबल कलेज जानुहोस् होइन बम्बई जानु, हो र म जान सक्छु बाइबल कलेज, म साँच्ची नै सक्छु, म योग्यको छु त्यो. अनि हाम्रो योग्यता परमेश्वरबाट आउँछ, अनि उहाँले शक्ति दिनुहुन्छ, उहाँले सामर्थ्य दिनुहुन्छ, वा परमेश्वरको शक्ति र परमेश्वरको योजनामा परमेश्वरको सामर्थ्यमा भर पर्नु चाहिँ वा धन्यवाद प्रभु, यो हाम्रो होइन, यो मेरो होइन, मेरो शक्ति हाम्रो शक्तिमा होइन, धन्यवाद तपाईँको शक्तिमा हो. अनि त्यो अभिभावक असल अभिभावक हुन्छ जब उसले परमेश्वरको दृष्टिकोणलाई प्राप्त गर्दछ, परमेश्वरबाट उसले लिन्छ,
जसले परमेश्वरबाट लिँदैन त्यसलाई दिनको उदाहरणलाई यदि म परमेश्वरबाट लिन्न भने मलाई अरूलाई दिनको लागि मसँग केही पनि हुँदैन, म खाली हुन्छु। यदि म परमेश्वरबाट लिन्न भने होइन म अरूलाई दिनको निम्ति म खाली हुन्छु। मलाई मनपर्ने उदाहरण यो बोतल एक हुड्कोमै खान सकिन्छ है भद्र सर, आर्मीमा हुँदाखेरि होइन सेना अनि सिद्धिएपछि हुन्छ, यो सिद्ध्याएन होइन बिर्को लाएर चाहिँ सिद्धाउँथ्यो। र यो फेरि भरेन भने काम छ यसको छैन, ऊ त्यहाँ छेउको हामी फेरि भर्छौँ। त्यसरी नै हामी परमेश्वरबाट भरिन्छौँ र हामी अरूलाई दिन्छौँ होइन। म मेरो जीवनमा, म मेरो अभिभावकको जीवनमा, म मेरो छोराछोरीको अगाडि परमेश्वरबाट भरिन्छु, म परमेश्वरबाट भरिएको उदाहरण म प्रस्तुत गर्छु मेरो छोराछोरीलाई अनि उनीहरूले त्यसलाई देख्छ। म खुवाउन सक्छु, म परमेश्वरबाट खाइरहेको छु, म परमेश्वरको कुराहरू लिइरहेको छु, परमेश्वरबाट हासिल गरिरहेको छु, प्राप्त गरिरहेको छु र मलाई परमेश्वरबाट दिनको निम्ति धेरै कुरा मसँग छ। मेरो छोराछोरीलाई अनि मेरो श्रीमतीलाई अथवा मेरो श्रीमानलाई अनि मेरो परिवारलाई मेरो मण्डली मेरो चेलाहरूलाई अनि दिनको निम्ति मसँग धेरै कुरा छ। कारण किन? स्रोत म आफै होइन, मेरो स्रोत परमेश्वर हुनुहुन्छ होइन। जुन स्रोत कहिले पनि सिद्धिँदैन अनि निरन्तर हामी पाइरहेको छौँ होइन। जब कुनै समयमा थोरै समय जुन मैले योभन्दा विगतको समयहरूमा पाएको थिएँ होइन, विशेष गरेर असल अभिभावक होइन बाइबलीय अभिभावक के हो भन्ने विषय बारम्बार मलाई मनपर्छ र आज पनि म त्यही प्रचार गर्छु होइन। कारण यो अत्यन्तै मनपर्छ र मलाई लाग्छ यहाँ अत्यन्तै सान्दर्भिक छ अनि विश्वासको पिता अब्राहमको विषयमा होइन, उत्पत्ति 22 अध्यायमा होइन विश्वासको पिता अब्राहमको विषयमा त्यहाँ थियो अब्राहमले होइन। एउटा विशेष गरेर दुईवटा कुरा म भन्न चाहन्छु, एउटा सही उदाहरण जो अब्राहमले आफ्नो सन्तानको निम्ति छोडे र सँगै एउटा गलत उदाहरण जो अब्राहमले आफ्नो सन्तानको निम्ति छोडे। अनि त्यो दुईवटा उदाहरणको विषयमा हामी हेर्नेछौँ अहिलेको समयमा 10-15 मिनटमा होइन। एउटा सही पहिला सही कुरा असल कुराबाट सुरु गरौँ होइन, राम्रो कुरा सुनौँ अनि त्यसपछि अलिकति घोच्ने कुरा पनि हामी सुनौँला अनि त्यो पनि छ होइन। जोर्नी जोर्नी छिर्छ अनि मासु छिर्छ होइन। पहिला चाहिँ पाशुशालाले अस्ति भन्नुभएको थियो यो सन्देशको दुईवटा भाग छ, एउटा भागले चाहिँ तपाईँलाई निर्माण गर्छ भने अर्को भागले के गर्छ तपाईँलाई च्यातिदिन्छ, चकनाचुर पारिदिन्छ। तर होइन, दोस्रो भागले पनि तपाईँलाई अझ धेरै निर्माण गर्छ। अनि उत्पत्ति 22 अध्यायमा जब हामी हेर्छौँ भने परमेश्वरले अब्राहमलाई भन्नुहुन्छ तेरो एकमात्र छोराले मलाई प्रतिज्ञाको छोरा मलाई बलि दे, ल्याऊ चढाऊ बलि। परमेश्वरले चाहनुहुन्न मानिसको बलिदान होइन, उहाँले आफ्नो बलिदान दिनुहुन्छ, आफ्नो पुत्रको बलिदान दिनु तर हामीबाट बलिदान चाहनुहुन्न। यहाँ चाहिँ जाँच परमेश्वरले अब्राहमलाई गर्दै हुनुहुन्छ, लिन त अनि तेरो विश्वास जाँच गरौँ, हेरौँ मैले तँलाई छोरा त दिएँ होइन, एउटा प्रतिज्ञाको पुत्र त दिएँ, अब मैले दिएपछि तेरो जीवनमा तेरो पुत्र तेरो निम्ति ठुलो हो कि म परमेश्वर तेरो निम्ति ठुलो, परमेश्वरले त्यो जाँच गर्नुहुन्छ। अनि मैले दिएँ होइन, सब मैले धनी बनाएँ तँलाई, मैले धेरै कुरा प्रतिज्ञा दिएको छु, मैले यस्तो प्रतिज्ञा दिएको छु कि न कसैले बालुवा गर्न सक्नेछ न कसैले तारा गर्न सक्नेछ, त्यति म तेरो छोराछोरीलाई तेरो सन्तान त्यति खडा गर्नेछु र तेरो एउटै होइन बुढेसकालको सार इसाकबाट म त्यो कुरालाई निरन्तरता दिनेछु। अब हेरौँ न त, मेरो छोरा भनेर छोरामै जिन्दगी भुलाइराख्छस् कि होइन, अथवा परमेश्वरलाई अथवा मलाई तैँले पहिलो स्थानमा दिन्छस्। किन शङ्कर सर यहाँ हुनु त, भद्र सर यहाँ हुनु त, कारण किन उहाँ इसाक उहाँ अब्राहम ठ्याक्कै देखिनुहुन्छ होइन, तपाईँ अब्राहम होइन तपाईँ इसाक उसले परमेश्वरले अब्राहमलाई आएर भन्नुहुन्छ बुढेसकालको एकमात्र प्रतिज्ञाको पुत्रलाई जा यसलाई लगेर मोरियाको पहाडमा बलिदान गर जा अब्राहम होइन अलि नजाउँछ उदाहरण गएर बलि चढा ओके। यो व्यक्तिको जीवनमा के हुन्छ यदि परमेश्वरले वास्तवमै तपाईँ हामीलाई भन्नुभयो भने होइन अब्राहमलाई भन्नु जा एकमात्र सार तर एउटा प्रतिज्ञाको छोरोलाई जा लगेर चढाइदिए होइन बलिदान गरिदिए जा अब्राहम बलिदान या त अब्राहमले एउटा पनि नकारात्मक सोच गर्दैन त्यसमा, अह प्रभु हुँदैन, सायद उनी आफ्नो हृदयमा अत्यन्तै चोट पुग्यो होला, कसरी गर्ने भने उनी आफ्नो सङ्घर्ष त्यहाँ छेउ गरे होला, तर उनको मुखबाट कुनै पनि परमेश्वर ठिक छ प्रभु होइन अब्राहम ठिक छ प्रभु अँ तपाईँले दिनुभयो मेरो छोरा म तपाईँले चाहनुहुन्छ भने म दिन्छु तपाईँले दिनुभएको याद गरौँ हामीलाई सबै कुरा यदि परमेश्वरले दिनुभएको कुरा हामीले थाहा पायौँ भने हामी दिन सक्छौँ। त्यही भएर हामी परमेश्वरबाट लिन्छौँ र मात्र हामी दिन सक्छौँ। परमेश्वरले अब्राहमलाई छोरा दिनुभएको थियो न अब्राहम जा
होइन बलिदान गर्नु गाह्रो कुरा हो, होइन गाह्रो कुरा हो, मेरो एक्लो छोरो हो, उहाँ कसरी चढाउनु होइन, ठिक छ प्रभु तपाईँले माग्नुभयो। अनि याद गरौँ त्यो सन्दर्भमा इसाक जवान भइसक्यो अरे, उनी बच्चा छैनन् त्यतिखेर, उनी भाग्न सक्छन्। अनि यात्रा पश्चात बारम्बार इसाकले के सोच्छन् आफ्नो बुवालाई, अब परमेश्वरले त बलिदान गर्न भनेर हामीलाई भन्नुभएको छ, खोइ त थुमा देख्दिनँ त म, मेरो पिता सुनिराख्नु भएको छ, खोइ त थुमा। अनि अब्राहमले भन्छ परमेश्वरले जुटाउनु हुन्छ, परमेश्वरले जुटाउनु हुन्छ, परमेश्वर महान हुनुहुन्छ, परमेश्वर कृपालु हुनुहुन्छ, उहाँ जस्तो कोही पनि छैन, म कस्तो व्यक्ति थिएँ, म कस्तो व्यक्ति संसारमा अलमले मलाई प्रतिज्ञा दिनुभएको छ उहाँले, यहाँसम्म परमेश्वरले ल्याउनु भयो भने यहाँबाट अगाडि जानको निम्ति पनि परमेश्वरसँग अवश्य योजना छ, परमेश्वरसँग म भर पर्न सक्छु यो कुरालाई, परमेश्वरले जुटाउनुहुन्छ। वा छोराछोरीलाई भन्न सक्छौँ हामी, परमेश्वरले जुटाउनुहुन्छ, मैले होइन, म सक्दिनँ, म थाक्छु, म पनि एकदिन बुढेसकाल, म पनि बुढो भएँ, तर परमेश्वरले जुटाउनुहुन्छ, परमेश्वरले जुटाउनुहुन्छ। अनि त्यसपछि मोरियाको पहाडमा लगेपछि सबै कुरा वेदीहरू तयार हुन्छ, अब्राहमले आफ्नो छोरालाई बाँध्न थाल्छ, होइन बाँध्न थाल्छ ओके, यो व्यक्ति जवान छ, यो व्यक्तिलाई थाहा छ के हुँदैछ, यहाँ छु थोमा छ, थोमा छैन, त्यहाँ छु थाहा छ, अब म बलिदान, यहाँ छु सबै छ, वेदी छ, सबै कुरा छ, मेरो बुवाको हातमा छुरा पनि छ, उहाँले अवश्य बलिदान गर्नुहुन्छ, केही न केही बलिदान गर्नै हुन्छ, मेरो हात बाँधिँदैछ भने अवश्य के छ, यहाँ छु मेरो बलि, परमेश्वरले मेरो पितालाई मेरो बलिदान गर्नको निम्ति भाग्न सक्थे, होइन जवान व्यक्ति, कहाँ म मर्छु होइन भने भाग्न सक्थे, तर उनी यसमा समर्पित भए। पिताको उदाहरण, म परमेश्वरलाई पहिलो प्राथमिकतामा राख्छु, अब छोराले के बुझ्छ, वाह मेरो पिता, मेरो पिताले मार्दैछन् होइन, वाह मेरो पिताले परमेश्वरलाई पहिलो प्राथमिकतामा राख्नुहुन्छ, मलाई पनि दिन उहाँ तयार गर्नु, वाह मेरो पिताको अनि मेरो बुवाको, मेरो अब्राहम पिताको परमेश्वरसँगको गहिरो सम्बन्ध, परमेश्वरसँगको नजिकको सम्बन्ध, वाह होइन उनी तयार भए। यो उदाहरण के हामी आफ्नो छोराछोरीलाई छोड्न सक्छौँ, म परमेश्वरको सेवा गर्छु, म र मेरो घरानाले परमेश्वरको सेवा गर्नेछ कि, यो उसले जस्तो हामी भन्न सक्छौँ, एउटा यस्तो उदाहरण, परमेश्वर मेरो जीवनमा हुनुहुन्छ, परमेश्वर मेरो स्रोत, परमेश्वरको पछि म लागिरहेको छु, के म त्यसको उदाहरण दिन सक्छु, धन्यवाद दाजु। वाह अनि त्यहाँ इसाकको निम्ति एउटा राम्रो उदाहरण, वाह मेरो पिताले परमेश्वरलाई पहिलो स्थानमा कति प्रेम गर्नुहुन्छ, कति नजिकको सम्बन्ध छ, होइन मलाई त्यही छेउ थुमा आउँछ, अनि त्यही चाहिँ एउटा थुमा अल्झिरहेको हुन्छ। याद गर्नु त इसाक अब्राहमको जीवनमा के भइरहेको छ, अब्राहमको विश्वासको जाँच भन्दा पनि इसाकको जीवनमा के भइरहेको छ त्यो कुरामा अहिले म केन्द्रित छु। वाह मेरो पिता, वाह परमेश्वरले जुटाउनु भयो, वाह भने त्यही कुरा हामी के भन्न सक्छौँ आफ्नो छोराछोरीलाई, म परमेश्वरको सेवा गर्छु, हामी मेरो परिवारले परमेश्वरको सेवा गर्नेछ, हामी पैसाको होइन, हामी सम्पत्तिको होइन, हाम्रो मान इज्जत सम्मान, हाम्रो पृष्ठभूमिको होइन, हाम्रो संस्कृतिको होइन, हाम्रो संस्कारको होइन, म र मेरो परिवारले परमेश्वरको, म परमेश्वरलाई पहिलो प्राथमिकतामा राख्छु, के हामी त्यो कुरा हाम्रो छोराछोरीलाई देखाउन सक्छौँ, जब कि हामी सिद्ध पिता होइनौँ, अब्राहम पनि सिद्ध पिता थिएनन्, अनि केही समयपछि अवश्य पनि उनको गलत उदाहरणलाई हामी हेर्न गइरहेका छौँ, ओके जुनलाई अब हेरौँ, याद छ अर्को गलत, अब यो चाहिँ सही उदाहरण होइन, आफ्नो छोराछोरी यसरी नै हामीले छोड्नुपर्छ, यहाँ चाहिँ अर्को गलत उदाहरण उनले प्रस्तुत गर्छ, अनि त्यही भएर विश्वासका पिता पनि सिद्ध थिएन, अनि हामी यहाँ कसैलाई सिद्ध बनाउँदै छैनौँ, अनि हामी ख्रिस्टमा बनाउँदैछौँ, अनि ख्रिस्टमा निर्माण गर्दैछौँ हामी एकअर्का, हामी सिद्धता चाहँदैनौँ एकअर्काबाट, परमेश्वरले पनि चाहनु, मात्र परमेश्वरले आफू चाहनुहुन्छ हामीभित्र। खराब उदाहरण, उत्पत्ति 12 अध्यायको 17-20 फारोको अगाडि उनले झुट बोल्छन्, आफ्नो श्रीमतीलाई के भन्छन् भन्नुहोस् त, के गलत सोधेँ मैले, फेरि के भन्छ, बहिनी, ओके कतिचोटि, उत्पत्ति 12 अध्यायमा होइन, उत्पत्ति कति अध्यायमा, 20 अध्यायमा पनि, उत्पत्ति 12 अध्यायमा इसाक थिएनन् होइन, उत्पत्ति 20 अध्यायमा हामी हेर्छौँ भने लगभग होइन इसाक जन्मिनुभन्दा अलिकति अगाडिको मात्र घटनालाई हामी यहाँ छेउ देख्न सक्छौँ, अनि यही कुरा याद गरौँ त, यही कुरा पछि गएर इसाकले दोहोऱ्याउँछन्, अनि इसाकले पनि झुट बोल्छ, हामी उत्पत्ति 26 अध्यायको 7-11 हेर्छौँ भने त्यहाँ छेउ फेरि अनि इसाकले त्यही कुरालाई यहाँ छेउ देखाउँछ,
अनि त्यहाँ चाहिँ उनको पिताले दुईचोटि झुट बोलेका थिए र उनको छोराले पनि त्यहाँ चाहिँ आएको कसरी त एउटै हुन सक्छ वंशाणु गुण मात्र हो र सायद साराले तिम्रो पिता दुईचोटि मलाई झुट बोल्यो दुईचोटि सायद हुनसक्छ दुईचोटि मलाई बहिनी भन्यो होइन आफ्नो ज्यान जोगाउनको निम्ति दुईचोटि भन्यो त्यही कुरा फेरि पछि गएर इसाकले के गर्छन् दोहोऱ्याउँछ अनि हामी कस्तो उदाहरण हाम्रो छोराछोरीलाई छोडेर जान्छौँ कस्तो उदाहरण हामी हाम्रो छोराछोरीलाई याद छ यदि केही खराब कुरा हाम्रो जीवनमा भइरहेको छ भने त्यसलाई क्रुसमा लैजाउँ लुकाउँ त्यसलाई आफ्नो छोराछोरीबाट होइन प्रेम देखाउँ उनीहरूको अगाडि परमेश्वरको कुराहरूलाई देखाउँ उनीहरूको अगाडि या चाहिँ हामी हाम्रो छोरा छोराछोरीहरूलाई यति निर यति सफलता दिन चाहन्छौँ हामी डक्टर बनाउन चाहन्छौँ इन्जिनियर बनाउन चाहन्छौँ केही हदसम्म यो ठिक होला अथवा बेठिक होला या चाहिँ धन सम्पत्तिले परिपूर्ण भएको हामी पाउँछौँ संसारको सबभन्दा बेस्ट शिक्षाहरू हामी दिन चाहन्छौँ राम्रा राम्रा शिक्षाहरू हामी दिन चाहन्छौँ अनि मत्ती 16 24 26 भन्छ यदि कसैले सम्पूर्ण कुरा प्राप्त गरे तापनि उसले आफ्नो प्राण गुमाउँछ भने भन्नुको मतलब ऊ संसारमा रहँदाखेरि सम्पूर्ण सुख विलास होइन लाज रहेछ धनी मानिस जस्तै धनी मानिसले सम्पूर्ण सुख सुख विलास उसले यो संसारमा बितायो उसको प्राण जति तृप्त त्यो धनी मानिसको प्राण जति तृप्त अरू कसैको प्राण तृप्त भएन त्यो लाजरसको पनि बिचरा खसेको कुराहरू उसले खाँदथ्यो होइन ऊ संसारमा धनी मानिस हुँदाखेरि धनी हुनु गलत होइन हो कि मैले कुनै पनि तरिकाले धनी हुनु गलत भन्न खोजेँ मेरो धनलाई परमेश्वरले प्रयोग गर्नुहुन्छ होइन मेरो मनलाई परमेश्वरले प्रयोग गर्नु तर उदाहरणस्वरूप यहाँ चाहिँ दिँदैछु होइन त्यो लाजरसको खसेको रोटी जुठो खाएर हो कि माग्ने व्यक्ति अनि धनी धनी मानिस उसको प्राणले यति कुराहरू चाख्यो उसको धन सम्पत्तिले उसको प्राणलाई यति तृप्त गरायो यति तृप्त गरायो सम्पूर्ण कुरा हासिल गरे तापनि अन्तिममा मैले मेरो प्राण अथवा म नरक जानु पऱ्यो भने लाजरस अब्राहमसँगै होइन धनी मानिस चिच्याइरहेको होइन हेडिजमा चिच्याइरहेको म मेरो छोराछोरीलाई धन दिउँला म मेरो छोराछोरीलाई शिक्षा दिउँला मैले दिएको शिक्षा र मैले छाडिदिएको धन सम्पत्तिले सफलता प्राप्त गर्ला डाक्टर बन्ला इन्जिनियर बन्ला तर के ऊ स्वर्ग जान्छ कतै उसले त्यो सफलता चा कस्तो होला सोच्नुहोस् त म र मेरो श्रीमती स्वर्गमा छौँ र मेरो छोराछोरी छैन भने जब मैले मेरो छोराछोरीलाई सबै कुराहरू यहाँ छोडिदिउँला बेस्ट स्कुलमा पढाउँला धेरै कुराहरू छाडेर जाउँला होइन तर स्वर्गमा छ म सोच्न पनि सक्दिनँ त्यो कुरा होइन परिकल्पना पनि गर्न सक्दिनँ तर मेरो छोराहरू असफल होलान् डक्टर नबन्लान् इन्जिनियर नबन्लान् मूर्ख होलान् खानको निम्ति सङ्घर्ष गर्लान् गरिब होलान् 70 निम्ति 60 50 निम्ति संसारमा गरिब भएर जिउलान् तर अनन्तसम्म वा होइन म त्यो उदाहरण दिन म त्यो जीवन दिन चाहन्छु मेरो छोराछोरीहरू हो म शिक्षा दिन्छु म असल अभिभावक हुँ दिनुपर्छ हो म सक्छु भने धन सम्पत्ति म दिउँला असल अभिभावक हुँ म दिन सक्छु म डक्टर बनाउँला इन्जिनियर बनाउँला दिन असल अभिभावकले दिन्छ त्यो कुराहरू दिन्छ त्यो कुराहरू पिता ऊ माता दिन्छ उसले त्यो कुराहरू त्योभन्दा पनि महत्त्वपूर्ण कुरा म उसलाई जीवन दिन्छु म उसलाई येशु ख्रिस्ट दिन्छु म यसो म जी अनन्त जीवनको कुराहरू सुनाउँछु होइन पास्टर काल र सुले एकचोटि भन्नु बारम्बार एन्ड्रु जति बढ्दै हुनु जति बढ्दै जान्छ उहाँको छ अहिले त ठुलो भइसक्यो मण्डलीमा गिटार बजाउँछन् राम्रो छ अहिले तर 8 वर्ष 6 वर्ष 8 वर्ष हुँदा बारम्बार सुसमाचार सुनाइरहनुहुन्थ्यो त्यसले एकछिन राखेर त्यहाँ चाहिँ येशु ख्रिस्ट हुनुहुन्छ हामीले विश्वास गऱ्यौँ भने स्वर्ग जान्छौँ बारम्बार अनि जबसम्म भनौँ उहाँलाई सायद कुन अवस्थामा एन्ड्रुले गएर मुक्ति पायो थाहा छैन होला उहाँलाई तर जति सक्दो उहाँले त्यो कुराहरू सुनाउनु भयो हामी विश्वास गर्छौँ उहाँले सम्पूर्ण सुसमाचार आफ्नो छोराछोरीलाई सुनाउनु भयो अनि त्यो चाहिँ एउटा बाबुआमाको एउटा आनन्दको कुरा हो अनि मेरो छोराछोरी संसारमा असफल भएर जिउँला सबै सफलता प्राप्त गरे तापनि अनि मैले राम्रो शिक्षा दिएँ तर अन्तिममा बाँदरबाट मानिस आएको म तिम्रो येशु ख्रिस्टमा विश्वास गर्दिनँ म कुनै पनि हालतमा परमेश्वरलाई भर पर्दिनँ कुनै पनि हालतले म यो आत्मिक कुराहरूलाई कारण मैले म विकासवादमा विश्वास गर्छु म बाँदरबाट आएको कुरामा विश्वास गर्छु अनि ऊ नरक जान्छ तर म परमेश्वर दिन्छु मेरो छोराछोरीहरूलाई येशु ख्रिस्ट दिन्छु म मेरो छोराछोरीलाई म अभिभावक भएको कारणले येशु ख्रिस्टको गुणगान गाउँछु येशु ख्रिस्टको गुणगान गाउँछु याद गरौँ त म शिक्षाले एक दिन त्यो व्यक्तिलाई धोका दिएला
अनि म 10 कक्षा पढाउँछु 20 कक्षा कति कक्षा हुन्छ मलाई थाहा छैन शिक्षाले एक दिन धोका दिन्छ कारण किन शिक्षा पूर्ण छैन अनि मैले छाडेको धन सम्पत्तिले अनि उसलाई सफलता दिदैन अनि त्यो कुराले उसलाई आनन्द दिदैन कारण किन धन सम्पत्तिको निश्चित अनि निश्चित समय अवधिको निम्ति मात्र त्यो प्रयोगमा आउन सक्छ तर त्यो एक दिन सिद्धिएर जान्छ तर म जब येशु ख्रीष्टलाई दिनुहुन्छ भने अब म मेरो छोराछोरीहरू कहाँ जान्छन् भनेर मैले टेन्सन लिइराख्नु पर्दैन कता जान्छन् भनेर मैले किनकि मैले ख्रिस्ट दिएको छु म उनीहरूसँग 24 घन्टा हुन सक्दिनँ म उनीहरू बाहिर जाँदाखेरि कहाँ हुन्छन् भने म हुन सक्दिनँ तर म उनीहरूलाई ख्रिस्ट दिन्छु र ख्रिस्ट चाहिँ तै हुनुहुन्छ उहाँ सर्वव्यापी हुनुहुन्छ सर्वज्ञानी हुनुहुन्छ उनीहरूले ख्रिस्टलाई लिएर उनीहरूले हिँड्छ अनि ख्रिस्टले डोर्याउनुहुन्छ होइन म एक दिन मेरो छोराछोरीलाई छोडेर जान्छु म धन्यवाद म स्वर्गमा जान्छु हामी स्वर्गमा जान्छौँ एक दिन छोडेर जा र पनि ख्रिस्ट रहिरहनुहुन्छ अनि ख्रिस्ट रहिरहनुहुन्छ अनि उनीहरूलाई डोर्याइरहनुहुन्छ उनीहरूलाई डोर्याइरहनुहुन्छ अनि हड्सन टेलर अनि आफ्नो आमाद्वारा अन्तिममा अनि हड्सन टेलर विशेष गरेर आफ्नो आमाको प्रार्थनाको कारणले आफ्नो आमाको प्रार्थनाको कारणले अनि चाइना गए र चाइनामा उनले जुन मिसनको निम्ति जग बसाले त्यो जगको कारणले आज चाइनामा सबभन्दा धेरै क्रिस्चियनहरू छन् विश्वको सबभन्दा धेरै क्रिस्चियन भयो लगभग 10 करोडभन्दा पनि माथि मानिसहरू क्रिस्चियन छन् तर कतिखेर जतिखेर त्यहाँ चाहिँ 17 वर्षको अनि 17 वर्षको युवाले म चाइना जान्छु भन्ने उनले निर्णय गरे अनि उनी एक दिन यस्तो थियो जहाँ चाहिँ हड्सन टेलर मूर्ख भएर अनि बाँदरबाट मानिस विकासवादमा विश्वास गर्थे आफ्नो पिताको अनि बाइबलको पानाहरू पल्टाउन थाले त्यहाँ चाहिँ इट इज फिनिस्ड अब सिद्धि हो भन्ने एउटा पर्चा पाए त्यति नै खेर त्यही रात बाहिर उसको आमाले प्रार्थना गर्दै थियो मेरो छोरोले मुक्ति पाओस् भनेर यहाँ चाहिँ सङ्घर्ष गरिरहेको थियो सङ्घर्ष उसले अब सिद्धि हो त्यो कुराले यति प्रभाव उनले घुँडा टेक्यो त्यो होइन घुँडा टेक्यो प्रभु म तपाईँमा विश्वास गर्छु अनि त्योभन्दा अगाडि उनी आफ्नो बुवासँग झगडा गर्दथे होइन आफ्नो बुवासँग उनको वाद विवाद हुँदथ्यो मम्मीले मात्र अलिकति माया गरे जस्तो सम्झाए जस्तो उनलाई लाग्दथ्यो तर त्यहाँ चाहिँ उनको मम्मी जब घुँडा टेकेर घुँडा धसेर परमेश्वरको निम्ति प्रार्थना गरे त्यही दिन उनको छोराले मुक्ति पाए र त्यसपछि चाइनामा परमेश्वरलाई प्रचार गर्ने हृदय लिएर उनी याद गरौँ उनी लगभग 18-19 वर्षको हुँदाखेरि उनी चाइना जाने निर्णय गरे लगभग 20 वर्षको हुँदा एकदम जवान अवस्थामा धन्यवाद तपाईँ जवान मानिसहरू यहाँ चाहिँ हुनुहुन्छ होइन जवान अवस्थामै चाइना जाने उनले निर्णय गरे अनि उनले जाने बेलामा आफ्नो आमालाई छोड्न चाहने थिएनन् कारण किन त्यो स्त्रीको प्रेम वाह होइन म यसलाई भावनामा नबोकिकन भन्न सकेँ तपाईँहरूको अगाडि अनि कति व्यवस्थामा म भावनामा बग्छु होइन त्यो राम्रो कुरा प्रचारकहरू भावनादेखि डराउनु हुँदैन अलिकति मजबुत कुरा अनि आमालाई उसले यति छोड्नै चाहिरहेका थिएनन् तर पनि भनौँ न आमाले जाऊ छोरा अनि उन्नाइस वर्षको हुँदाखेरि आफ्नो आमालाई आधी घन्टा अङ्गालो हालेर उनी चाइनामा गए त्यसपछि उनले आफ्नो आमालाई कहिले पनि देखेन उनी फर्केर आउँदाखेरि उनको आमा परमेश्वरमा सुतिसक्नु भएको थियो तर सुरु कहाँबाट भयो एउटा आमाले स्त्रीहरूको भूमिका कति छ हेर्नुहोस् त स्त्रीहरूको भूमिका कति छ हेर्नुहोस् त एउटा उदाहरण दिन चाहन्छु ल सर आउनुहुन्छ दुईजना जोडी सरी है मैले पनि मेरो निम्ति आदरणीय व्यक्तिहरू हुनुहुन्छ उहाँहरू कति वर्ष भयो विवाह गरेको 45 वर्ष भयो अघि नाचेको देख्नुभयो गाएको देख्नुभयो 45 वर्ष विवाह भयो कतिजना हुनुहुन्छ 5 वर्षभन्दा मुनि विवाह गर 5 वर्षभन्दा कम विवाह गरेको समय भएकोहरू उठ्नुहोस् त एकचोटि कृपया गर्नु प्लिज यदि तपाईँको 5 वर्ष भएको छैन 5 वर्षभन्दा मुनि तपाईँको विवाह छ भने जोडी नै उठ्नुहोस् त सक्नुहुन्छ यो उमेरसँग परमेश्वरको सेवा गर्नुको निम्ति सक्नुहुन्छ तपाईँको विवाह परमेश्वरले प्रयोग सक्नुहुन्छ हेर्नु सुधार आमेन हेलो हामी विशेष गरेर अहिले म एक दुईवटा यो पनि व्यवहारिक पक्ष हो है आज हामीले यो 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 गणेश भाइले जुन एउटा ईश्वरी आमा बुवा भनौँ ईश्वरी आमा बुवा
धेरै आमा बुवाहरू अहिले अहिलेको सोचाइमा अहिलेको दृष्टिकोणमा सायद तपाईँहरू पनि हुनुहुन्छ होला, म पनि मेरो पनि सोचाइ छ होला होइन। यो चाहिँ के छ भने हामीले जुन कुरा थाहा पाउँछौँ त्यसपछि हाम्रा छोराछोरीहरूलाई हामीले त्यही बाटोमा गरेको। यसकै तपाईँलाई उदाहरण म दिन चाहन्छु। डक्टर स्टिफनले जब सेवकाय सुरु गर्नुभयो अनि उहाँका छोराहरू पनि एकदमै उहाँहरूको छोराहरूलाई पनि उहाँले बाइबल कलेज गर्नुलाई उत्साहित गर्नुभयो। उहाँले अरू कुरा भन्दा नि छोराहरूले एकदमै उहाँको छोराहरू हुन त मैले भेटेको छैन तर पनि उहाँको छोराहरू चाहिँ हामी कसैले पनि भेट्ने मौका किन पाएनौँ भन्दा उहाँहरू चाहिँ जस ग्याटरगेसबाट अलग भइसक्नु भएको थियो। तर उहाँको बुवाको विचार के थियो भने हाम्रो मेरो छोराहरूले प्रभुको सेवा गरून् होइन भनेर भन्नुहुन्थ्यो। अनि उहाँ चाहिँ जहिले पनि ईश्वरीय तरिका अपनाउनुहुन्थ्यो। अनि चर्चमा अलिकति समस्या आयो, उहाँ बिरामी हुनुभयो, त्यसपछिबाट उहाँले चाहिँ आफू पछिको कुरा चाहिँ बाइबली मान्छे खोज्नुभयो। पास्टर स्यागरलाई चाहिँ उहाँले आफू पछिको चाहिँ बनाउनु भयो, जो चाहिँ जसले चाहिँ मण्डलीमा त्यसले कुरा आयो अनि डक्टर स्टिफनको छोराहरू चर्च छोडेर जानुभयो। उहाँ बाइबल कलेज पनि जानुहुन्थ्यो होइन, सबै बाइबल कलेज गर्नु राम्रो शिक्षक पनि हुनुहुन्थ्यो। अब मैले यहाँ भन्नु खोजेको कुरा चाहिँ के छ भने उहाँले चुक्नु भयो भन्ने कुरा होइन, उहाँले पनि शिक्षा दिनुभएको थियो तर पनि उहाँले आफू नजिकको अझै नजिकको चाहिँ जसले गर्दा मण्डलीलाई सही किसिमले राख्न सक्ने व्यक्तिलाई चाहिँ उहाँले मण्डलीको जिम्मेवारी दिनुभयो। त्यहाँ चाहिँ के भन्छ उहाँको छोरा म पछि सेवक आइमा गर्नुपर्छ भन्ने कुरा केही पनि छैन, पास्टरको छोरा पास्टर हुनुपर्छ भन्ने कुरा छैन। तर हुर्काउने कुरा महत्त्वपूर्ण कुरा मैले भन्न खोजेको उहाँहरूको छोरा सेवक आइमा चाहिँ छन् है, बुझ्नु भयो कि? उहाँ त्यो चर्चमा बस्न नसके पनि उनीहरू सेवकाइमा छन्, सेवकाइमा छन्। त्यसले गर्दाखेरि चाहिँ हामीले हाम्रो बच्चाहरूलाई बाइबली आधारमा हुर्काउनु आवश्यक छ, बाइबली शिक्षामा। धेरै मान्छेहरूले अहिले पनि म धेरैचोटि भन्नु खोज्छु कि धेरै मान्छेहरूले साँच्चै हामीमा पनि त्यो कुरा आउनसक्छ, हाम्रो छोरालाई प्लिज, म धेरैचोटि चर्चमा पनि भन्ने खोज्छु, अझ हामी अगुवाहरू हामी लिडरहरू छौँ, सबभन्दा राम्रो स्कुल कुन छ भन्न खोज्छु, त्यो भन्दा घरमा त थाहा छ स्कुल पढ्ने कुरामा अमेरिकामा होम स्कुलमा 10 कक्षासम्म पढाउँछन् आफ्नो छोराछोरी, किनभने एकजना अमेरिकन काठमाडौँमा आएर बस्नुभएको छ, उहाँ 17-18 वर्षदेखि बस्नुभएको छ, उहाँले चाहिँ आफ्नो छोराछोरीलाई कहिले पनि नेपालको स्कुलमा पढाउनु भएन, उहाँले आफ्नो छोराछोरीलाई होम स्कुलमा पढाउनु भयो। र अनि उहाँले चाहिँ अहिले मसँग एकचोटि कुरा गर्नुभएको थियो, म चाहिँ क्रिस्चियन स्कुल खोल्न चाहन्छु, म क्रिस्चियन स्कुल चलाउन चाहन्छु। अनि हाम्रो पास्टर जोन पोस्टले पनि कहिले काहीँ भन्नुहुन्छ, साँच्चै हेर्नुहोस् त अहिले पनि जति पनि सरकार स्कुलमा पढाइन्छ ती सरकार के अरे बोर्डिङ स्कुलमा पढाइन्छ, साइन्स विषय पढाइन्छ, कुनै ईश्वर छैन भन्ने कुरा पढाउँछ कुनै पनि स्कुलमा। तपाईँहरू मेरो छोराछोरी पढेको स्कुलमा त्यही कुरा पढ्छ। अनि हामीलाई सकेसम्म हाम्रा छोराछोरीलाई अघि गर्ने छैन नि भन्नुभयो, हामी डक्टर भएको चाहन्छौँ, डक्टर भएर नि सेवा गर्नुपर्छ। एकजना पास्टरले मलाई धेरैचोटि भन्नुभएको थियो, मेरो छोरालाई म डक्टर बनाएर सेवा गर्न चाहन्छु, मैले डक्टर बनाएर। याद गर्नुहोस् हाम्रो सोचाइलाई अलिकति परिवर्तन गर्नु आवश्यक छ, हाम्रो सोचाइलाई हामीले चाहिँ ईश्वरीय छोराछोरी परमेश्वरप्रति हेर्ने छोराछोरी बनाउनु आवश्यक छ। डाक्टर भएर पनि यो संसारमा उसले ईश्वर चिन्न सकेन भने उसको अवस्था के हुन्छ, फरक हुन्छ। त्यस कारणले तपाईँहरू यहाँ जे जति पनि हाम्रो ग्रेटर गेस्ट चर्चले हामीले बाइबल स्कुल जति पनि हाम्रो बाइबल स्कुलमा छ काठमाडौँभित्रको सबै बाइबल स्कुलमा 12 पास गर्नुपर्छ, हाम्रो बाइबल स्कुलमा हृदय तयार हुनुपर्छ। हामी हाम्रा छोराछोरीलाई त्यो हृदय बाइबल स्कुल जाने हृदय तयार पार्ने, मतलब बाइबल स्कुलको मतलब के हो, बाइबलले के सिकाउँछ, परमेश्वरलाई अझै नजिकबाट चिन्न सकाउँछ, परमेश्वर को हुनुहुन्छ, परमेश्वरसँग कसरी सम्बन्ध स्थापना गर्ने भनेर चल्छ। यहाँ अलिकति एउटा उदाहरण हेरौँ है, अब एक अध्यायमा हेरौँ त हामी, एक अध्यायमा अब एक अध्याय त्यहाँ त्यहीँ पढ्न मलाई मन लाग्यो, चार तिनका छोराहरूले पालैसित आफ्नो घरमा भोज राख्थे र आफ्नी तीन बहिनीहरूलाई खानपिनका लागि आफ्ना तीन बहिनीहरूलाई निम्त्याउँथे। 5
भोज दिने क्रम सिद्धिएपछि अयुबले आफ्ना छोराछोरीहरूलाई बोलाएर शुद्ध बनाउने गर्थे। तिनी बिहान सबैले उठे, तिनीहरू प्रत्येकको निम्ति यो विचारले एउटा एउटा होम बलि चढाउँथे। सायद मेरो छोराछोरीले पाप गरे होलान् कि, परमेश्वरलाई आफ्नो हृदयले सरापे होलान् कि, अयुब सधैँ यसो गर्थे। आमेन। वाओ, याद गर्नुहोस् त, संसारको सबभन्दा दुःख पाउने मानिसले होइन, उसले जति दुःख कसैले दुःखको कुरा गरे पनि उसले हुन्छ, उसले के गर्थ्यो? मेरो छोराछोरीले पाप गरे कि, सधैँ याद गर्छ। हामीले हाम्रा छोराछोरीको लागि प्रार्थना गरेका छौँ, नम्बर एक मैले भन्नु खोजेको कुरा, प्रार्थना गरेका छौँ, यो आवश्यक छ। हामीले हाम्रा छोराछोरीको लागि प्रार्थना गरेका छौँ, प्रभु मेरो छोरालाई पढेर लेखेर राम्रो स्कुल जुटाइदिनुहोस् र डाक्टर बन्न सकोस् प्रभु। मेरो छोराले परमेश्वर चिने कि चिनेनन्? अघि उहाँ गणेश भाइले भन्नुभएको कुरा याद गर्नु, पास्टरकालले चार वर्षको, पाँच वर्षको सुसमाचार सुन्नु, छ वर्ष हुने, आठ वर्ष हुने सुसमाचार हो, हाम्रो छोरीले हामीले परमेश्वर चिन्न सिकाउन खोज्छौँ, हामी हाम्रा छोराछोरीहरूलाई परमेश्वरको बारेमा त्यसको असल, त्यस कारणले बुवा आमा महत्त्वपूर्ण कुरा हो। छोराछोरीलाई हुर्काउने कुरा के हो, म अलिकति कुराहरू अर्को पनि कुरा हामी हेर्न सक्छौँ। यहाँ थुप्रै छोराहरू भएका उदाहरणहरू पनि म तपाईँलाई प्रस्तुत गर्छु, तर त्योभन्दा म पहिला चाहिँ हामी व्यवस्था छ अध्यायको चाहिँ तिनदेखि नौसम्म होइन, हामी हेरौँ व्यवस्था छ अध्यायको तिनदेखि नौसम्मको लागि म पढ्दैछु। हे इजरायली हो, यी सबै पालन गर ताकि तिमीहरूको भलो होस्। परमप्रभु तिमीहरूका पिता पुर्खाका परमेश्वरले तिमीहरूलाई प्रतिज्ञा गर्नुभए चाहिँ दुध र मह बहने देशमा तिमीहरूको खुब वृद्धि पनि होस्। हे इजरायल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै प्रभु हुनुहुन्छ। पाँच पद, तिमीहरूले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा शक्तिले प्रेम गर। मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख, ती तिमीहरूले आफ्ना छोराछोरीलाई होसियारी साथ सिकाऊ। घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा, उड्दा तिनको चर्चा गर। ती आफ्ना हातमा चिन्नको लागि कसिराख, ती तिमीहरूको निधारमा बाँकिराख, ती आफ्नो घरको द्वारको चौकोस र मूल ढोकामा लेख। याद गर्नुहोस् परमेश्वर के भन्छ, कहाँ कहाँ गर तिमी आफ्ना छोराछोरीहरूलाई, हरेक समय सम्झाइरहौ, हरेक समय परमेश्वर हुनुहुन्छ। येशू ख्रीष्ट संसारमा आउनुभयो, तिमी पास्टरको छोरो भए पनि पापी जन्मेका हो, तिम्रो पापको ज्याला तिर्न येशू ख्रीष्ट क्रुसमा मर्नुभयो, उहाँ गाडिनुभयो, तेस्रो दिनमा भौरी उठ्नुभयो, उहाँ स्वर्ग जानुभएको छ, र तिमीले येशू ख्रीष्टलाई विश्वास गरेर प्रभुको सेवा गरेको म चाहन्छु। म प्रार्थना गर्छु प्रभु मेरो छोराहरूले प्रभु येशूलाई चिन्न सकोस्, मेरा छोराहरूले येशू ख्रीष्टलाई जान्न सकोस्, मेरा छोराहरूले प्रभुको महिमा गर्न सकोस्। म तपाईँलाई एउटा उदाहरण दिन्छु, यो उदाहरण नाम हाम्रै चर्चमा, म प्र्याक्टिकल धेरै कुराहरू चाहिँ म चर्चमै चलेको कुराहरू बताउन चाहन्छु। एकजना भाइले चाहिँ छोरालाई विशेष गरी म्युजिकको क्षेत्रमा अगाडि बढाउनु भयो, त्यो नराम्रो कुरा होइन, गलत कुरा होइन, तर परमेश्वरको वचनमा बढाउनुको साटो म्युजिकको क्षेत्रमा बढाउनु। त्यसै गरी अर्को अगाडिका हाम्रा छोराछोरीहरूलाई अरू क्षेत्रमा हामी अगाडि बढाउँछौँ, अनि के भन्छ त्यसले समस्या उत्पन्न गर्छ। मैले भन्न खोजेको कुरा, अनि जब उहाँ म्युजिकमा ठुलो भयो, अनिखेरि उहाँ त ठुला ठुला ब्यान्डहरूमा, मलाई हालसार मात्रै भन्नुभयो, मेरो छोरा अहिले ठुल्ठुलो ब्यान्ड बजाउन जान्छ, उहाँले गर्व गर्नुभएको छ, उहाँले मलाई सुन्नु हालसाल मात्रै सुन्नु भएको होइन, एकदमै त्यो ठुलो ठुलो सांसारिक सेकुलर ब्यान्डमा बजाउनु, यो खुसीको कुरा हो। क्रिस्चियन छोराछोरी ठुलो ठुलो ब्यान्डमा बजाउनु, ज्ञानेश्वर चर्चको पास्टरको छोरो एकचोटि ऊ पनि गएछ नि, त्यो ठुलो ब्यान्डमा बजाएर पुरा चाहिँ एकदमै रक्सी खाएर झुमेको कुराहरू आउँथ्यो होइन। मैले भन्न खोजेको कुरा चाहिँ, हामीले हाम्रा छोराछोरीहरूलाई यही कुरा सिकाएको छौँ, यहाँ भन्छ त्यो तिमीले आफ्नो छोराछोरीलाई होसियार साथ सिकाऊ, घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुट्दा, उठ्दा तिनको चर्चा गर। ढोका पनि टाँस पाठशालाहरूले बाइबल कलेज पढ्दाखेरि अमेरिकामा चाहिँ के हुन्छ भने, नेपालमा बाइबल कलेज पढ्न पाउनु, तपाईँ बाइबल कलेजको स्टुडेन्टहरू, तपाईँहरू जतिजनाले पढ्नुभयो भने खुसीको कुरा हो, जतिजनाले पढिरहनु भएको छ भने खुसीको कुरा हो। अमेरिकामा बाइबल कलेज पढ्दा बिहान दिउँसो काम गर्नुपर्छ, बेलुका पढ्न जाने हो, उहाँ काम गर्ने ठाउँमा थकाइ लाग्थ्यो, बाइबल पद पनि कन्ठ गर्नुपर्थ्यो, अनि उहाँ के थाहा छ, काम गर्ने ठाउँमा ट्याक्कै बस्यो, काँचो लेखेर हुन्छ,
कहाँ कहाँ बाइबलको पद लेख्यो अनि काम पनि गऱ्यो, पद पनि कण्ठ गर्न थाल्यो। याद गर्नुहोस्, यो महत्त्वपूर्ण कुरा हो। त्यस कारण तपाईँको घरमा कुरा हुन्छ भने बाइबलको कुरा हुनुहुन्छ। म तपाईँलाई भन्छु, त्यो धेरै कुराहरू म अलिकति फेरि भन्दैछु, म बताउँदैछु। मैले भन्नु खोजेँ बाइबलको कुरा गर्नु बच्चाहरूदेखि सानो नानीहरूलाई, होइन तपाईँले सिकाइरहनु छ, मलाई थाहा छ। अहिले भनौँ न, रोहितले छोरीलाई जय मसीह गर भन्ने बित्तिकै यसो बोलिहाल्छ। हो, हामी हाम्रो सबै छोराछोरीहरूलाई हामीले सिकाइरहेका छौँ। हो, यो कुरा आवश्यक हो। यो कुरा परमेश्वरलाई चिन्न सिकाउनुपर्छ हामीले। त्यस कारणले त्यहाँ त्यही भन्छ, तिमीहरूले आफ्ना छोराछोरीहरूलाई होसियार साथ सिकाऊ। घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा, उठ्दा तिमीको चर्चा गर, ती आफ्नो हातमा चिन्हको रूपमा बसिरह। अब्राहमले त्यही कुरा सिकाए इसाकलाई, अनि इसाकले साँच्ची नै मेरो बुवाले आराधना गरेको परमेश्वरलाई म पनि ठिक छ, परमेश्वरको इच्छा म बलिदान। उनले कहिले पनि, उनी बलियो थियो होला, उनले रोकेनन्। उनले कहिले पनि बाउसँग प्रतिवाद, यदि बाउले त्यो नसिकाए प्रतिवाद गर्थे, ए बुढा तिमीलाई त म अहिले ठिक गर्न सक्छु, मलाई बलिदान गर्न आउँछौ तिम्रो परमेश्वरले भनेर यहाँको कहिले भनेको छ? कहिले हाम्रा छोराछोरीले भन्न सक्छन्? प्लिज, तपाईँ हेर्नुहोस् है, यो जेनेरेसन ग्यापले एउटा समस्या उत्पन्न गर्छ। जेनेरेसन ग्याप भनेको के भने, हामीले गाडीमा आउँदाखेरि कुरा गरेको थियौँ, जस्तै मेरो समयमा म जुत्ता नलाइकन 7-8 कक्षासम्म गएँ, स्कुल ड्रेस नलाइकन 7-8 कक्षासम्म पढेँ, बेन्चमा स्कुलमा बसेर पढ्यो। तर मेरो छोराले अहिले चाहिँ के गर्छ, स्कुल जाँदा के गर्नु थाहा छ? जुत्ता मात्रै होइन, जुत्तामा पालिस नगरिकन लाएर लाँदै। यो फरकले गर्दा के गर्छ, बाबुआमालाई जहिले पनि उनीहरूले काम नलाग्ने, बुढा एकदमै बुद्धि नभएका सोच्छन्। साँच्चै कुरा गरेको तपाईँले, मैले एउटा उदाहरण भन्ने गरेको छ नि, बाबुआमाले के सोच्छन् भने, छोराछोरीले के सोच्छन् भने, छोराछोरीले जब छोराछोरी हुर्किँदै गएन, 5 वर्षदेखि 10 वर्षसम्म बाउलाई चाहिँ, मेरो बाउभन्दा शक्तिशाली यो संसारमा कोही पनि छैन, उनीहरूको सोचाइ हुन्छ। शक्तिशाली भनेको मतलब के हुन्छ थाहा, झगडा गर्छ दुईजना, झगडा पक, हाम्रो बाला भन्नुहुन्छ, उसले भन्नु खोजे मेरो बाउभन्दा शक्तिशाली कोही पनि छैन भनेर भन्थे। उसको बाउलाई भनिदिएर उसले बुझ्थ्यो त कुरा, पक तँलाई मेरो बालाई भनिदिन्छु भन्छ उसले। अनि 10 वर्षदेखि 15 वर्षसम्म के भन्छ थाहा छ? बाउलाई भनिदिन्छु भन्दैन, मेरो बाउ ठिक छैन, मेरो बाउको जे पनि कुरा जहिले पनि विचार, उसलाई गाली गरे पनि सुधार्नको लागि गाली गरेको हुन्छ, तर उसले के सोच्छ, सोचाइ नै त्यो हुन्छ। त्यसपछिबाट 15-25 वर्षसम्म गयो नि, मेरो बाउ काम नलाग्ने, यो संसारको काम नलाग्ने मध्ये एउटा मान्छे हो मेरो बाउ। अनि 25-35 वर्षसम्म उसले के भन्छ भने, यसो कोही कहीँ ठक्कर खान्छ, कहिले के हुन्छ, कहिले के छ, होइन बाउले त भन्थे यो कुरा भन्छ। अनि 35-40 के भन्छ भने, मेरो बाउ 100% ठिक भन्छ। कि मान्छेको स्टेज हुन्छ, मैले भन्न खोजेको। त्यस कारणले हामीले हाम्रा छोराछोरीलाई हुर्काउने कुराहरू महत्त्वपूर्ण छ, त्यो तपाईँको र मेरो हातमा छ। परमेश्वरले तपाईँ र मलाई जिम्मा अडिदिनुभएको छ यिनलाई। त्यस कारणले यो सबै कुरा याद गर्नुहोस्। यो मैले तपाईँलाई घरिघरि के भन्छ, आफ्ना छोराछोरीलाई होसियारी साथ सिकाऊ। घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा, उठ्दा तिनको चर्चा गर, ती आफ्नो हातमा चिन्हको रूपमा कसिराख, ती तिमीहरूको निधारमा बाँध राख, ती आफ्नो घरको द्वारको चौकोस र मूल ढोकामा लेख। हरेकतिर छोराछोरी यही ठाउँतिर रहन्छन्, यी कुराहरू छोराछोरीले जानु, परमेश्वर महान हुनुहुन्छ। अब म अलिकति तपाईँलाई कुरा बताउँछु, यसलाई मैले अलिकति नोट गरेर ल्याएको छु, कि परमेश्वरको चाहना चाहिँ परिवार ईश्वरीय भएको, परिवार बलियो भएको, परिवारले परमेश्वरको आराधना गरेको परमेश्वर चाहनुहुन्छ। तपाईँको छोरो डक्टर भएको परमेश्वर चाहनुहुन्, अनि परमेश्वरले बनाउनु चाहिँ बनाउनुहोस्, फेरि नबनाउनुहोस् भने डक्टर भयो भने गलत कुरा गर्ला कि भनेर मैले चाहनुहुन्न भन्न खोजेँ होइन। परमेश्वरको इच्छा जहिले पनि हामीले हाम्रा छोराछोरीलाई स्वतन्त्र इच्छामा छोड्नुपर्छ, कर गर्ने होइन। कर गरेर छोड्यो भने कस्तो हुन्छ, साथ हामीले सधैँ थुनेर बानेको पशुलाई एक दिन बाहिर निकाल्यो भने त्यो एकदम झन बढी उत्सङ्ग गर्छ। तर तिनीहरूसँग सबै कुरा गर्नु छ, केही कुराहरू म बताउँछु, तपाईँले यसलाई ध्यान दिनुहोला। बलियो परिवारको चरित्रमा चाहिँ कसरी तपाईँले आफ्नो बलियो परिवार बनाउने, पहिलो कुरा तपाईँ ईश्वरीय आमा बाबु हुनु, तपाईँ उदाहरण हुनु, ईश्वरीय आमा बाबु हुनु। यहाँ एफिसी 6:4 हेरौँ त हामी, एफिसी 6:4 बुबा हो
आफ्नो छोराछोरीलाई रिस नउठा, तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काओ। याद गर्नुहोस्, हामीले हाम्रा छोराछोरीहरूलाई प्रभुको शिक्षामा, अनुशासनमा, प्रभुको प्रेममा जहिले पनि हामीले यो किसिमले हुर्काउनु आवश्यक छ। त्यसले गर्दा तपाईँ ईश्वरी आमा बाउ हुनुहोस्। मेरो छोराले मैले भनेको मान्नुपर्छ होइन, तपाईँ ईश्वरी, तपाईँले, तपाईँ जब उदाहरण हुनुहुन्छ, तपाईँ ईश्वरी रूपमा तपाईँ चर्च जानुहुन्छ। अनि छोराछोरीहरू याद गर्नुहोस्, कहिलेकाहीँ छोराछोरीहरूलाई सानो उमेरमा चर्च जानु मन पर्दैन, अनि तपाईँले आज भइगयो भनेर छोड्नुहुन्छ, भोलि भइगयो भनेर छोड्नुहुन्छ, पर्सिदेखि जान्न भन्छ। तपाईँले भन्नुहोस् प्रभुको आराधना गर्न जानुपर्छ छोराछोरी, हामी सबै यी सबै कुराहरू, तपाईँ ईश्वरी आमा बाबु हुनुहोस्, यो महत्त्वपूर्ण कुरा यसलाई। अनि तपाईँले जे भन्नुहुन्छ त्यो गर्नुहोस्। बच्चाहरू तपाईँको उदाहरण हेर्दछ, जस्तै जस्तै बाउ उस्तै छोरो भन्ने चलन छ नि, ठ्याक्कै बाउ जस्तै छ होइन। याद गर्नुहोस्, तपाईँको उदाहरण पछ्याउँछन्, तपाईँलाई हेर्छन् तपाईँका छोराछोरीले। त्यस कारणले तिनीहरू के भन्छन् होइन, तपाईँ सुन्नुहोस् तिनीहरू के भन्छन्। हेर्नुहोस् है, तपाईँ जे भन्नुहुन्छ त्यो गर्नुहोस्, र बच्चाहरूले तपाईँको उदाहरण हेर्छन्, तपाईँले सुन्नुहोस् तिनीहरूले के भन्छन्। जहिले गति भन्नु गलत कुरा गरे तपाईँको छोराछोरीहरूले, भन्नु कुनै कुरा गऱ्यो भने याद गर्नुहोस्, तपाईँले एउटा कुरा के भन्यो भने, यो मैले तपाईँलाई एउटा उदाहरण मात्रै बताउन खोजेको। एउटा बाबु र आमा, बाबु परिवारमा चाहिँ के भन्छ भने, सिनेमा हेर्नु पऱ्यो बुवा, उनीहरू के अरे कहिले पनि घरमा के अरे हलमा गएर सिनेमा हेर्दा रहेछन्, अनि घरमै सिनेमा हेर्ने कुरा गरेपछि, अनि एउटा सिनेमा चाहिँ ल्याएर हेर्ने भनेर चाहिँ भनेछन्। अनि भनिसकेपछि ल ठिकै छ हामी सिनेमा हेरौँ भनेपछि, अनिखेरि छोरा कस्तो छ छोरा सिनेमा भनेर सोधेको, सबै ठिक छ, अलिकति मात्रै खराब छ, अलिकति मात्रै खराब छ भनेछन्। अनि त्यसपछि बुवाले चाहिँ भन्छ, अलिकति खराब नै हेर्नुहुन्न बाबु भन्दाखेरि, होइन बुवा अलिकति त भने त्यो अलिकति खराबले के फरक पर्छ भनेपछि, ल त्यसो बुवाले छोरा छोरीलाई एउटा उदाहरण छोडिदिनु भएछ, ल ठिक छ तिमीहरूलाई म सिनेमा दे हेर्ने, हामी परिवारै सबै मिल्ने नै, अनि आज मिठो खानेकुरा बनाउनु पऱ्यो, के मिठो छ भन्दाखेरि हामी खिर बनाउने भनेर भनेछन् होइन, खिर बनाउने, खिर खाने, मिठो खानेकुरा बनाउने, त हामी सिनेमा हेर्ने होइन। अनि त्यसपछि एउटा, अनि सबै भयो, अनिखेरि बुवा अनि बुवा सबै बेलुका सिनेमा हेर्ने बेला सबै आए, खा खा पहिला खिर खाएर सिनेमा हेर्नु पऱ्यो भनेपछि, बुवाले छोराछोरीलाई के भन्नुभएको छ भने, हेर बाबु मैले यो खिर बनाउँदाखेरि नम्बर वान दुध ल्याएको छु, भन्दा प्योर दुध ल्याएको छु, यहाँ मिसाएको छैन। अनि दोस्रो कुरा, यो काजु पेस्ता पनि एकदमै कहाँ कहाँको टप हो त्यही कुरा ल्याएर मैले यो बनाएको छु, सब कुरा केही कुरा कमी छैन, सब असल कुरा मैले हालेको छु। अनि तर मैले एउटा कुरा के छु भने, अलिकति धेरै छैन, यति झिँगाको टाउको जति, त्योभन्दा पनि सानो कुकुरको दिसा पनि हालिदिएको छु भनेपछि, ल खै खा पस्क्यौँ भन्दाखेरि त खान्न भनेर भन्छन्। अनि बुवाले भन्छ, त्यो सिनेमामा पनि अलिकति कुराले कति असर पर्दो रहेछ त देख्यौ भने छोराहरूले बुझेछन्। हामीले हाम्रा छोराछोरीलाई सम्झाउने तरिका भने, अलिकति कुराहरूलाई पनि हामीले उनीहरूलाई सही तरिकाले, उनीहरूले बुझ्ने तरिकाले उनीहरूलाई हामीले बुझाउनु आवश्यक छ भन्न खोजेको। उनीहरूको कुरा सुन्नुहोस्, उनीहरूलाई साँचो के हो यो कुरा बताउने बचाउने कोसिस गर्नुहोस्। अर्को कुरा, ताडना दिनलाई, मतलब ताडनाको मतलब तपाईँले भन्नुहुन्छ अनुशासन गर्नलाई, तपाईँ कहिले पनि नचुक्नुहोस्। सुन्नुहोस् है, तपाईँले सुरुमा मैले भने नि, गाईको बाछा जन्मेदेखि बोक्न थाल्नुभयो भने ठुलो भन्दाखेरि तपाईँले बोक्न सक्नुहुन्छ। ताडना यहाँ हितोपदेश के अरे हितोपदेश 13:24 पदलाई हेरौँ, छोडी नचलाउने बाबुले आफ्नो छोराछोरीलाई घृणा गर्छ। अमेरिकातिर पिट्न हुनु भएको छ, मैले भने छडी भनेको मतलब विभिन्न किसिमका छडी छ, उसलाई डर देख्नु ताडनाको कुरा, त्यहाँ छडी भन्दा ताडना, तर त्यसलाई प्रेम गर्ने बाबुले होसियार साथ त्यसलाई ताडना दिन्छ, होसियार साथ ताडना दिन्छ। परमेश्वरले पास्टर डगले एकचोटि भन्नुहुन्थ्यो, परमेश्वरले हाम्रो छोराछोरीको यो बनाएको नि हिर्काउनु बनाएर क्या, न त कामै छैन रहेछ क्या, प्रेम नै हिर्काउने, अन्त नै हिर्काउने, टाउकोतिर नहिर्काउनु चाहिँ, यतातिर नहिर्काउनु चाहिँ, अन्ततिर हिर्काउँदा छोराछोरी स्कुर्नु सक्छ। मैले एउटा बाउले छोरालाई हिर्काएको देखाएको छ, इँटाले पुरै टाउकोमा ताकेर हिर्काएको पनि देखाएको छ मैले। प्लिज, यो हुँदैन, यसरी गर्नु पनि हुँदैन हामीले। तर हामीले हाम्रो छोराछोरीलाई ताडना दिनु आवश्यक छ, मतलब तपाईँले बुझ्नुहोस् कि अहिले हेर्नु, ताडना दिएन भने चाहिँ हामीले त्यस के हुन्छ, त्यो चाहिँ त्यो के अरे ताडना दिएन भने चाहिँ होसियार साथ त्यसलाई ताडना दिन्छ, प्रेम गर्ने बाबुले होसियार साथ ताडना दिन्छ।
पास्टर नारले एकचोटि हामी पिकनिक गएको थियौँ अनि छोराले त्यो सानो छोराले घमण्ड गर्यो अनि अनि के भन्यो भने तँलाई गाडीभित्र थुनिदिन्छु भन्नु होइन अनि त्यो कराएको कराइ गर्यो ओके छोरा आऊ छोरा भनेर च्याप माया गरेर बोक्नु भयो र लगेर गाडीभित्र थुन्न लाग्दाखेरि नै नै म अब गर्दै चुप लाएर जे पनि गर्छु भनेको मतलब यहाँ विभिन्न किसिमका तरिका छ कि मैले भन्न खोजेको एउटा ईश्वरीय तरिकाले आफ्नो छोराछोरीलाई हुर्काउने त्यो चाहिँ मैले देखेको ज्वलन्त उदाहरण भनेको मतलब तपाईँलाई भन्नु हाम्रो छोराछोरी यसो गर्नु यसो नगर्नुहोस् उसलाई सही प्रकारको बाटो देखाउनुहोस् उसलाई सम्झाउनुहोस् ईश्वरीय तरिकाले उसलाई भन्नुहोस् यो कुरा हामीले गर्न मिल्दैन यो कुरा हामीले गर्नु हुँदैन बाबु यो कुरा हामीले गर्दैन त्यस कारण ती कुरा अघि व्यवस्थाको पुस्तक हामीले पढे जस्तै छ अध्याय पढे जस्तै हामीले हामीलाई छोराछोरीहरूलाई त्यो कुराले गर्नु त्यो ईश्वरीय परिवारको लागि चाह भने अर्को कुरा आमा बुबा एक अर्कालाई प्रेम गर्नुहोस् बच्चाले आमा बाउलाई हेर्छ अब आमा बाउ सधैँ झगडा गर्छ भने बच्चाले के गर्छ बच्चाहरूले पनि झगडा सिक्छन् एकअर्कालाई प्रेम गर्नुहोस् अनि त्यही उदाहरण जस्तो छोरा त्यस्तै जस्तो त्यस्तै छोरा छोराछोरी पछि त्यही कुरा गर्न सक्छन् ईश्वरीय तरिकाले हामीले म मेरो आमा जस्तै मेरो बुवा जस्तै म विवाह गर्न चाहन्छु म मेरो आमा जस्तै हुन चाहन्छु मेरो आमालाई मनपर्ने जस्तै मेरो बुवाले मन पराएको जस्तै मेरो आमालाई बिहा गरे जस्तै मतलब त्यो खालको सोचाइ उनीहरूसँग हुनसक्छ त्यस कारणले जहिले पनि बच्चाहरूको अगाडि हामीले यी झगडा गर्ने यो किसिमको कुरा होइन सधैँ पनि एकदमै प्रेमिलो स्वरले आमा एकअर्कालाई गर्ने अर्को कुरा पक्षपात नगर्नुहोस् जो पैसासँग एउटा छोरा छ भने त पक्षपातै गर्नु परेन तर एउटाभन्दा बढी छोराछोरी भयो भने याद गर्नुहोस् यो महत्व यो कुरा एकदमै ईश्वरीय कुरा होइन हाम्रो लागि छोरा होस् या छोरी होस् बराबर हो पक्षपात नगर्नुहोस् अलि एउटा छोरालाई बढी माया अर्को छोरालाई घटी माया होइन समान माया गर्नुहोस् यो चाहिँ ईश्वरीय तरिका हो यो कुरा तपाईँले बलियो बल घर बनाउन चाहनुहुन्छ भने तपाईँले यही कुरा गर्नुहोस् यसले चाहिँ के गर्छ तिनजनामा चाहिँ कसैलाई पक्षपात गर्छ कसैलाई सही कुरा गर्छ कसैलाई त्यो कुरा गर्छ भने यसले खराब गर्छ तपाईँको असफलता अगाडि ल्याउनुहोस् जस्तै कुरा के भने कुनै कुरामा तपाईँ चुक्नुभयो सरी भन्न नडराउनु छोराछोरीसँग सरी भन्न हुँदैन भन्ने कुरा होइन धेरै मान्छे मैले भनेको कुरा ठिक हुन्छ गणेश भाइले नि भन्नुभएको थिएन होइन मेरो श्रीमतीले भने भन्दा मैले भने ठुलो कुरा ठिक हुन्छ होइन मैले भने कुरा म कहिले पनि रङ हुन्न हामी आफूलाई रङ छोप्दैन तर जहिले पनि हामीले हाम्रो छोराछोरीको अगाडि पनि सरी त्यो असफलता भइने बित्तिकै सरी याद गर्छ यो सरी भन्ने शब्द यो चाहिँ यो कुरालाई चाहिँ हामी लिडरहरूले चाहिँ यसलाई धेरै कुरा गर्नु आवश्यक छ म भन्छु बानै नबनाउने त्यो सरी भनेपछि डिफिनेसन दिनु पर्दैन कस्तो सरी भने डिफिनेसन यहाँ आउँदा ढिला भयो भने सरी म ढिला हेर्नुहोस् न आउनु त म ठिक समयमा आउन खोजेको हो नि म त राइट छु नि तर के गर्ने त्यहाँ बम पड्काइदिएर आउनु पाएन मैले होइन त्यहाँ बम पड्काएर यो किसिमको वातावरण हामीले छोराछोरीलाई नसिकाउँ अनि छोराछोरीले भोलिदेखि नै सरी भन्न सिक्छौँ सानो गल्ती गर्दै मात्रै यस ड्याड मैले गल्ती गरेँ भन्न सिक्छ त्यस कारणले हामी उनीहरूको अगाडि यो किसिमको कुराहरू यो चाहिँ स्ट्रङ परिवार बनाउने कुराहरूलाई म तपाईँलाई बताउँछु असल आमा बाबु हुने कुरालाई म बताउँछु होइन कसैले आफ्नो बाबुको आफ्नो को भन्नु बाउले जस्तै भनौँ न छोरा महत्त्वपूर्ण दिने कुरा चाहिँ कसलाई थाहा छ कामलाई आफ्नो कामलाई गाडीलाई हो यो मेरो गाडी एकदमै महत्त्व एउटा घटना बताउँछु एउटा मान्छेले झगडा परेको कुरा म बताउँछु तपाईँलाई एकजना यो साँचो म रियल कुरा सब भएकै कुरा गर्दैछु होइन एकजना मान्छेले कार ल्याउनु भएको थियो त्यो पनि उहाँको कार होइन अर्काको कार ल्याउनु भएको थियो त्यो कार किन्न भनेर अनि ल्याइसकेपछि अर्को एउटा चर्चको विश्वासी भाइलाई अगाडि राख्नुभएछ अनि आमालाई पछाडि राख्नुभयो भने आमा छोरा एक महिनै बोलेनन् वास्तविकता भन्दैछु सुन्नुहोस् है त्यो अरूको छोरालाई पछाडि राख्यो अगाडि राख्यो मलाई पछाडि राख्यो भनेर
अनि कतिपय मान्छेहरूले चाहिँ आफ्ना वस्तुहरूलाई अति प्रेम गर्ने कारण गर्छ, त्यस कारणले हामी त्यस्तो त्यो खालको कुरा सोचाइ राख्नु हुँदैन होइन, त्यो त्यो कारणले आमा बाबुले पनि त्यो किसिमको कुरालाई महत्त्वपूर्ण. अनि अर्को कुरा तपाईँले याद गर्नुहोस् कि सँगै प्रार्थना गर्ने कुरा चाहिँ महत्त्वपूर्ण छोराछोरीलाई. त्यस कारण हेर्नुहोस् त अघि हामी भन्दैछौँ नि हाम्रा छोराछोरी तपाईँले प्रार्थना आउनुहोस् छोराछोरी प्रार्थना गरौँ, हामी सँगै बसेर प्रार्थना गर्ने कुरा. अघि गणेश भाइले अस्ति नै उदाहरण कति राम्रो दिनुभयो, अहिले उहाँ बाइबल पढ्न थाल्नुहुन्छ, दुइटा छोरा, त्यो कान्छो छोरा पढ्नै जाने छैन, ऊ पनि आएर चाहिँ बाइबल लिएर पल्टाएर बस्छ अरे, के बाइबल पल्टाएर बस्छ अरे, राम्रो कुरा होइन? याद गर्नुहोस् यही यही हाम्रो छोराछोरीले यो कुरामा खुसी हुनुहोस् त, बाइबल पनि पढ्छ तैँले, अहिले बाइबल पढ्ने बेला भएको छैन, मलाई डिस्टर्ब गर्न आएर होइन, पढ बाबु बाइबल पढ तिमीले होइन, उसले बाइबल पढेको कुरा महत्त्व, सँगै बसेर बाइबल पढ्छ. उहाँले अस्ति मात्रै मलाई भन्नुभएको थियो, ऊ छोरा दुइटै छोरा चाहिँ, एउटा छोरा त जेठो त पढ्न सक्छ, ऊ पढ्छ अरे नि, अनि कान्छो नि पढ्न नसके पनि बाइबल पल्टाएर तिनजना बाउ छोरा सँगै बसेर पढ्ने राम्रो कुरा हो. यो किसिमको कुराले हाम्रो परिवारलाई आवश्यक तरिकाले या त सँगै बसेर प्रार्थना गर्ने यो महत्त्वपूर्ण हो, यसबाट परिवारलाई बलियो बनाउँछ सबै कुराको लागि प्रार्थना गर्नु होइन. अनि छोराछोरीले समस्या परे परमेश्वरका जान सिक्छ होइन भने सिक्दैन, हाम्रो बुवाले अब पैसा दिन माग्या प्रार्थना गर भन्छ यस्तो कुरा भन्न थाल्छ, त्यही त निश्चय छैन भनेको कुरा त्यही त होइन, पैसा चाहियो भने बाबु प्रार्थना गर्यो भने त हुने कुरा, अब किन सँगै बसेर कहिले प्रार्थना गरेको छैन, कहिले यी कुराहरूले हामीले सिकाएको छैनौँ, यो किसिमको कुराहरू हुन जान्छ, त्यस कारणले यसलाई विचार गर्नुपर्ने कुरा हुन्छ, महत्त्वपूर्ण कुरा. अर्को कुरा बाइबलसँगै पढ्ने, जब हामी हामी व्यस्त हुन्छौँ महत्त्वपूर्ण कुरा हामी छुटाउँछौँ, बाइबल पढ्ने कुरालाई छुटाउँछौँ, सँगै बसेर बाइबल पढ आऊ छोराछोरी, हामी सँगै पढेर बाइबल, हामीले जति सक्दो याद गर्नुहोस् तपाईँले जति सक्दो उनीहरूलाई ईश्वरीय कुराहरू सिकाउनु आवश्यक छ, ईश्वरीय कुरामा अगाडि बढाउनु आवश्यक, सँगै बसेर प्रार्थना गर्नु, सँगै बसेर चाहिँ बाइबल पढ्नु यो महत्त्वपूर्ण कुरा हुन्छ. तपाईँले प्रतिज्ञा विश्वास र अनुग्रह पाउनुहुन्छ, रोमी 4:16 पदलाई हामी हेर्न सक्छौँ. त्यसैले यो प्रतिज्ञा विश्वासमाथि निर्भर गर्छ, यस हेतुले कि प्रतिज्ञा अनुग्रहमाथि भर परेर अब्राहमका सबै वंशहरूको निम्ति पक्का होस्, यो प्रतिज्ञा व्यवस्था पालनहरूको निम्ति मात्र नभएर अब्राहमको जस्तो विश्वास हुनेहरूको निम्ति पनि हो कि अब्राहम हामी सबैका पिता हुन् याद हो. त्यसैले प्रतिज्ञा विश्वासमाथि निर्भर हुन्छ, अनुग्रहमाथि भर परेर याद गर्नुहोस्, यी कुराहरू सिक्न सक्छन् पढ्नेले, त्यस कारणले यो कुरा महत्त्वपूर्ण कुरा. 2 Timothy 3:16-17 सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको, यो सिकाउनलाई सच्याउनलाई याद गर्नुहोस् होइन, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट हो, यो सिकाउनलाई अर्थ दिनलाई सच्याउनलाई धार्मिकतामा तालिम दिन लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्. त्यस कारणले यो महत्त्वपूर्ण कुरा छ, यसले चाहिँ परिवारलाई के गर्छ सिकाउँछ, परिवारलाई ईश्वरीय बनाउन सिकाउँछ. अर्को कुरा आफ्नो परिवारको सदस्यलाई व्यक्तिगत समय बिताउने सल्लाह, मित्र मतलब कहिलेकाहीँ हामी छोराछोरी को हाम्रो शङ्करले भन्नुभयो आज सुन्नुभयो, कहाँ जा सेवकाई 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 भनेर जान्छ, तर बाउले छोरालाई छोरीले बाउलाई नचिन्ने भइसक्यो होइन, समय बिताउने कुराहरू हामी ईश्वरी आमा बाबु हुन्छौँ भने हामी हाम्रा छोराछोरीसित समय बिताउने कुराहरू महत्त्वपूर्ण कुरा हुन्छ, उनीहरूलाई अनावश्यक कुरा गरेर होइन, कथा भन् भने भने त्यो दन्ते कथा भन्ने होइन, बाइबलीय कथा बाइबलीय कुराहरू उनीहरूलाई बाइबलीय तरिकाबाट बाइबलीय शिक्षाबाट हुर्काउने किसिमले यसलाई अगाडि बढाउन आवश्यक छ. यसलाई तपाईँले याद गर्छ उनीहरूसित समय बिताउने सल्लाह दिनु होइन. अनि अर्को कुरा सँगै चर्च जाने, सँगै चर्च जाने, तिनीहरू परमेश्वरको वचन सुन्न जानुपर्छ, उनीहरूलाई उत्साहित गर्ने, बाबु हामी परमेश्वरको वचन सुन्न जान्छौँ, सन्डे स्कुलमा हाम्रो बच्चाहरूलाई राख्ने कोसिस गरौँ. मैले धेरै मान्छेलाई भन्छु हामी अहिले राख्दैनौँ सन्डे स्कुलमा, हामी हाम्रो बच्चाहरूलाई अहिले सन्डे स्कुलमा राख्दैनौँ, अनि नराखिसकेपछि भोलि हामीलाई समस्या आउन सक्छ, किनभने किन सन्डे स्कुलमा बस्नु परेर, त्यस कारणले सँगै चर्च जाने वातावरण. मैले याद गर्छु मैले एकचोटि भने एकजना परिवार हाम्रो चर्चमा आउनुभएको थियो, आमा छोरी एउटा चर्चमा बाउ अर्को चर्चमा, यो हुँदैन, यसले यसले फरक पार्छ, यसले समस्या बनाउन सक्छ. एउटा परिवार सँगै चर्च जाउँ, हामी सँगै जाउँ, हामी सँगै कुराहरू सिकौँ, हामी सँगै परमेश्वरको महिमा गरौँ, यो महत्त्व कुरा. अर्को कुरा याद गर्नुहोस् है,
पैसाको महत्त्व बुझाउनुहोस्। मतलब पैसामा इम्पोर्टेन्ट देखाउने होइन, पैसा सर्वे सर्वा होइन, पैसा महत्त्वपूर्ण होइन। याद गर्छु यो पैसाको विषयमा, पैसा चलाउन सिकाउने कुरामा तिनवटा कुरा मात्र भन्छु, एउटा बचाउनु, एउटा चलाउनु र अर्को दिन सिक्नु। हाम्रो बच्चाहरूले यी तिनवटा कुरामा गर्नु छ। पैसा चलाउनु पनि बच्चाहरूले सिक्नुपर्छ। मतलब पैसा चलाउनु भनेको के हो? एउटा भुटानी रिफ्युजीहरू अमेरिका गएका, अनि अमेरिका गइसकेपछि के भयो भन्नुहुन्छ भने यहाँ पैसा माग्ने चलन अमेरिकामा चाहिँ पैसा काम छैन, केही पैसा दिने गाह्रो होइन। अनि त्यसपछि थर्काएर किनभने अमेरिकामा बच्चाहरूलाई पिट्न पाइँदैन, अनि बाउले पिट्दो रहेछ, पैसा माग्यो कि तँलाई भनेर गाला चढ्काउने, यसो गरेर हात धुने, पक्रोस् म पुलिसलाई भन्दैछु पैसा दिनु भएन भने भन्ने, अनि पुलिसलाई फोन गरेपछि पुलिसले हामीलाई नम्बर दिएको हुन्छ घरमा सबैलाई, अनि नम्बर दिएर फोन गर्छु भनेर भनिहाल्दो रहेछ। सुन्नुहोस् है, मतलब त्यो भन्दो रहेछ, अनिखेरि उनीहरूले त पैसा दिन्छ, तर उनीहरूले त्यो पैसा किन चाहियो? पैसा जबसम्म हामीले चलाउन सिक्दैनौँ नि, हाम्रो बच्चाहरूलाई हामीले सही किसिमले पैसा चलाउन सिकाउनु पर्ने आवश्यकता छ। यसलाई याद गर्नुहोस्। यहाँ हामीले बाइबलमा हेर्न देख्छौँ नि, रुपियाँ पैसा चाहिँ खराबीको जड हो, पहिलो तिमोथी 6:10 होइन, खराबीको जड हो, पैसाको मोह खराबीको जड हो। त्यसलाई ठिक किसिमले चलाएन भने यसले गलत किसिमको कुराहरू गर्छ, यसले चाहिँ हामीले समस्या, अनि खर्च गर्नलाई भन्नु, खर्च गर्न पनि उसले चलाउन सिकाउनु पर्यो, बचाउन सिकाउनु पर्यो। याद गर्छु यो हामी लिडरहरूको लागि पनि, तपाईँले सिकाउने हो, तपाईँले पनि बचाउन सिकाउने कुरा गर्नुहोस्। तपाईँलाई म एउटा कुरा भन्छु, एकचोटि म अमेरिका जाँदाखेरि एउटा चर्च गर्दै थिएँ, चर्चकै एउटा पास्टर ज्याक भन्ने हुनुहुन्छ, अनि उहाँ चाहिँ एल्जिन भन्ने ठाउँमा हुनुहुन्छ, अनि उहाँको छोरीले भन्यो, मेरो छोरीले होप होस्टेलको लागि पैसा जम्मा गरेको छ। कसरी जम्मा गरेको भने, हामीले दिएको पैसा उसले खोत्रुकेमा हालेर होपको बच्चाहरूलाई दिनलाई गरेको छ भनेर। कति रहेछ थाहा छ? $155। त्यो भनेको ठुलो कति दिन, एक वर्ष खोत्रुकेमा खोटु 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 खोटु, त्यो के भन्छ, त्यो पैसा आएको फिर्ता आउँछ नि, त्यो $1 खर्च, त्यो के भन्छ त्यसलाई, त्यो कोइन, क्या कोइन, त्यो कोइन चाहिँ त्यही त, त्यो कोइन चाहिँ त्यो आएपछि त्यो कोइनलाई चाहिँ जम्मा गर्दै राखेको छ उनीहरूले। त्यसो अनि मलाई अचम्म लाग्दो कुरा, हामीले हाम्रो बच्चाहरूलाई पैसा बचाउने, सबै पैसा पाए जति बाउको बाउलीको पैसा चोरेर खर्च गर्न सिकाउने होइन, पैसा बचाउन सिकाउने कोसिस गर्नु आवश्यक छ। हामी क्रिस्चियनको बच्चाहरू, उनीहरूले बच्चा पैसा बचाउन सिकाउनु पर्ने कुरा छ। त्यस कारण हामीले बचाउन सिक्नु पऱ्यो, त्यस कारण हामी लिडरहरू पनि बचाउन सिक्नुपर्ने कुरा छ। तपाईँको तलब 10,000 छ भने, उदाहरणको लागि तपाईँले त्यसबाट 500 रुपियाँ चाहिँ म बचाउँछु, सेभिङ गर्छु कि गर्छु भनेर सिक्नुभयो भने तपाईँको बच्चाले त्यही कुरा सिक्छ। सान मैले भनेको थिएँ तपाईँको 1,00,000 रुपियाँ भयो त मैले पनि जानेको थिएँ नि भनेर नभन्नुहोस् त्यसरी। तपाईँ मसँग 1,000 रुपियाँ भयो भने म सेभिङ गर्न जान्दछु, म सेभिङ गर्ने बचाउने कुरा, र त्यसपछिबाट बच्चालाई देखाउनु सिकाउनु दशांश दिने कुरा, 1 रुपियाँ पाएँ भने पनि 10 पैसा मैले चर्चलाई दिनुपर्छ है भनेर सिकाउनुहोस् बच्चा। तपाईँले दिन सुरु गर्नुहोस्, उनीहरूलाई सिकाउनु चाहिँ महत्त्वपूर्ण कुरा यास गर्नुहोस् है। अनि सापट्टि उधारो आदिले समस्या पार्छ, त्यस कारणले यो सापट्टि र उधारो चलाउँदाखेरि पनि तपाईँले बच्चाहरूलाई सिकाउनुहोस् र तपाईँले पनि चलाउनु त्यही किसिमले गर्नुहोस्। धेरैचोटि समस्या के परेछ, सापट्टि लियो नतिर्यो, चर्च नआयो, यो समस्याहरू उत्पन्न गर्छ। यो कुरालाई चाहिँ बडो ध्यान दिनु आवश्यक छ। अर्को कुरा, तिम्रो घरमा हुने सबै विरोधलाई उत्साह, मतलब त्यसलाई उत्साह नदिनुहोस्। मतलब त्यसको विरोध गर्ने कुरालाई चाहिँ के भन्छु, के भन्नु भने निरुत्साहित पार्नुहोस्। यो कुरालाई तपाईँले कहिले पनि जुनै कुनै पनि विरोध, अधिकार खोज्ने कुराहरू, योबाट तपाईँले आफ्नो परिवारलाई बचाउनुहोस्। विद्रोह गर्ने कुराहरू, आन्दोलन गर्ने कुरा, मैले अर्को शब्दमा तपाईँलाई भन्दाखेरि, यो कुराबाट परिवारलाई जोगाउनुहोस्। हामी आन्दोलन गर्ने मान्छे होइन, हामी प्रार्थना गर्ने मान्छे हो, हामी भोक हडताल गर्ने मान्छे होइन, हामी उपवास बस्ने मान्छे हो, हामी परमेश्वरसित नजिक जाने मान्छे हो, हामी परमेश्वरसित सम्बन्ध स्थापना गर्ने मान्छे हो। त्यस कारणले हाम्रा छोराछोरीहरूलाई यो बाटोतिर अगाडि बढाउन आवश्यक छ। केही पोइन्ट अझै छन् है, म धेरै, किनभने समय पनि मेरो लागि समय छ, समय मैले पाएको छु धेरै। बच्चाले सोधेको कडा प्रश्नको उनीहरूको जीवनमा जस्तै कुराहरू सुन्नुहोस् है, यदि समस्या पार्छ भन्ने खोजेको कुराहरू चाहिँ जस्तै यदि जाँड, रक्सी, चुरोट जस्ता कुराले चाहिँ को बारेमा चाहिँ बाइबलले के भन्छ भन्ने कुरा सिकाउनुहोस्। बुझ्नु भने कि यी खराब बानीले चाहिँ के भन्छ भन्ने कुरा सिकाउनुहोस्,
तर ए कृषिले खानुहुन्न के भयो त के हो किन खानुहुन्न भोलि भइसक्यो छोराछोरीले प्रश्न किन खानुहुन्न कृषिको मुख होइन हामीले त्यसको जवाब दिएन भने त्यसलाई सही किसिमले सिकाउन सकेन भने हाम्रो मुख होइन ऊ मेरो पल्लो घरको साथी उहाँ उसको बुवाले उसलाई चुरोट खान दिन्छ ऊ मजासित चुरोट खान मैले खानुहुन्न म अस्ति एउटा त्यहाँ बाटो बनाउनु लागेको ठाउँमा गएको थिएँ अनि त्यहाँ यसो हेर्न गएको अनि दुईवटा बाउ छोरा चाहिँ एउटा मान्छे चुरोट खानु भनेर दियो है अनि बाउ र छोरा दुवैले सँगै चुरोट लिएर खाए अनि मैले भन्नु खोजेको कुरा हामीले चाहिँ यो त अक्रिस्चियन कुराहरू हामीले क्रिस्चियनहरूलाई चाहिँ यो किसिमले हामीले चाहिँ हाम्रो किन खानुहुन्न बाबु हाम्रो शरीर यस्तो हो तपाईँले उसको अगाडि चुरोटै खानुहुन्न पहिलो कुरो उसलाई खानेकुराको लागि उत्साहित गर्नुहुन्न पल्लो घरको बाबुले खायो भने पनि यी कुराहरू हामीले उसलाई सिकाउनु आवश्यक छ यस्ता गलत बानीहरू जहाँ रक्सी चुरोट यी सबै कुराहरूबाट होइन त्यो कुरा गर्नु छ अब झन्डै कुरा चाहिँ मैले भने नि हामी चाहिँ कस्तो मान्छे भने जहाँ रक्सी चुरोटलाई परिवर्तित गरेर पाष्टाचारले एकचोटि हङ्गेरीमा प्रचार गर्नुको भएको वचन के थियो भने बियरलाई आश्चर्य कर्म गरेर वासिङ मेसिन बनाउनु भएको हामी त्यो मान्छे हो पानीलाई दाख मध्ये बनाए जस्तै बियरलाई वासिङ मेसिन बनाउनु याद गर्छ हामीले हाम्रो बानीहरूलाई नि अलिअलि सुधारेर जोगाउनु सक्छ हाम्रो असलै बानी पनि त्यसकारणले हामी फास्टिङ गर्छौँ त्यसकारणले हामी फास्टिङ गरौँ भनेर तपाईँ पवित्र हुनलाई होइन परमेश्वरसित नजिक रहनलाई फास्टिङ अलिअलि पैसा जोगाएर हामीले भनौँ न एक वर्षको तपाईँको एउटा साधारण बानी सचै खर्च गर्ने बानीलाई कटौती गर्नुभयो भने तपाईँले आफ्नो श्रीमतीलाई खुसी राख्न सक्नुहुन्छ परिवर्तित गराउन सक्नुहुन्छ त्यस कारणले त्यो कुरा छोराछोरीलाई उदाहरणको रूपमा हामी छोड्न सक्छौँ त्यस कारणले यो महत्त्व कुरा परिवर्तन गर्ने कुराहरू अर्को कुरा आफ्नो बच्चाहरूसँग समय बिताउनुहोस् मैले अगाडि पनि भने साथीको जस्तो व्यवहार गर्नुहोस् तपाईँको छोरा साथी जस्तो होस् छोराछोरी साथी तर तपाईँदेखि बित्तिकै डराउने क्या ऊ बा बा बाउ आए ऊ बाउ आए भनेर खुर्र कुर्ने होइन एकदम तपाईँसित जहाँदेखि पनि साथी जस्तो व्यवहार किन समय बिताउनुहोस् उसलाई साथीसँग साथीको रूपमा कुरा गर्नुहोस् साथीको रूपमा काम गर्नुहोस् र उसलाई चाहिँ उत्साह दिने कुरा गर्नुहोस् उसलाई चाहिँ डराउने होइन उत्साह दिने कुरा गर्नुहोस् अर्को नम्बरमा सँगै रमाइलो गर्नुहोस् खेल खेल्नु खाना खानु खेल खेल्नु भनेर फेरि अनावश्यक नचाहिने खेल हो भन्न खोजेको होइन अहिले हामीले खेल्यौँ नि आज हामीले गेम खेल्यौँ नि ईश्वरीय गेम थियो नि होइन हामीले त्यो खेलेको खेल त्यसले कुनै पनि असर पर्दैन नि होइन त्यही खालले छोराछोरीहरू यस्ता उनीहरूलाई उत्साह हुने खालका उनीहरूलाई त्यो खालको कुरा खेल खेल्ने अनि खाना खानु कहिलेकाहीँ रेस्टुरेन्टमा सँगै जाउँ भनेर लाने याद गर्नुहोस् धेरै पैसा पर्दैन हामीले हाम्रो बानी नै बस्दा चाहिँ यो ठुलो रेस्टुरेन्ट हुने बित्तिकै हामी मेनु यहाँको मेनु हेर्ने बित्तिकै त वास्तविक त त्यो होइन रहेछ नि त हामीले त्यो अनुसार भए कति पैसा त्यो यही खाना आउनु पऱ्यो भने पहिले कहाँ आएर खानालाई यहाँ हुने रहेछ नि ए तपाईँले हामीलाई डिस्काउन्ट दिनुभएको थियो मेनुभन्दा बाढी भनेर भन्न सकिन्छ मतलब यी किसिमले त्यो किसिमको कुराहरू गर्नुहोस् के त्यसले गर्नुहोस् अर्को कुरा क्षमा माग्न सिकाउनुहोस् त्यसको आफै सुरु गर्नुहोस् र क्षमा दिने बानी बसाल्नुहोस् क्षमा दिने बानी बसाल्नुहोस् हो सरी भन्न सिकाउनुहोस् क्षमा दिने कुरा सुरुवात गर्नुहोस् अनि तपाईँको छोराछोरीले त्यही कुरा सिक्छन् र तपाईँको परिवार बलियो परिवार हुन्छ बलियो घर हुन्छ क्षमा चाहिँ कति रे अघि पछि हामीले धेरैचोटि सुनिसक्यौँ सात गुणा सत्तरी कहिले कति एउटालाई एक दिनमा सात गुणा सत्तरी यो सबै जीवनकालभरि गनेर बसिरहने अनि सात गुणा सत्तरी पुग्ने बित्तिकै होइन जीवनभरि नै अर्को कुरा समस्यालाई नपन्छ्याउनुहोस् समस्या आउँछ नि यो समस्याको समाधानै नगरी गरी नपन्छ्याउनुहोस् तर त्यसलाई समाधान गर्नुहोस् घमण्ड बाटो होइन नम्रता साथ समाधान गर्नुहोस् हुनसक्छ तपाईँको छोराछोरीमा ठुलो समस्या होला मैले तपाईँलाई बताउन खोजेको कुरा एउटा साधारण उदाहरण मात्रै म बताउँछु मेरो छोराले यो चाहिँ मैले भन्न खोजेँ अब म यसलाई छोटकरीमा पाइलट पढ्छु भने अनि अब मैले हुन्न भने उर्सिहाल्छ हुन्छ भने पनि यो मेरो लागि राम्रो कुरा होइन अनि मैले प्रार्थना गरेँ प्रभु मलाई यसको लागि बाटो दिनुहोस् अनि त्यसपछिबाट एक दिन मेरो दिमागमा परमेश्वरले के हालिदिनु भयो भने
अनि मैले भने एज हेर, तिमी 18 वर्षको भयो, पाइलट 1 वर्ष 19 वर्षमा हुन्छौ, यदि तिमी पाइलट बन्यौ भने म गाडी किन्यो भने त तिमीलाई म 19 वर्षमा गाडी चलाउनु दिन्न, कसले तिमीलाई जहाज चलाउनु दिन्छ भनेपछि उसले हो भन्ने कुरा सुन्यो र उसले चाहिँ आफ्नो मन बदल्यो। त्यस कारण समाधान गर्ने तरिकाहरू चाहिँ छन्, त्यस कारणले तपाईँले यसलाई प्रार्थना गर्नु, समाधान गर्नेलाई के भने यसलाई नपचाउनु, ए पढ्दैन तपाईँले पाइलट पढ्नु पर्दैन भन्यो भने उसले के भन्छ, उसले मसँग जिद्दी गर्न खोज्छ होइन। त्यस कारण यसलाई तरिका तपाईँलाई मैले बताएको छ, नम्र साथ गर्नु सक्छ। आफ्नो सन्तानसँग सधैँ इमान्दारी हुनुहोस्, हरेक परिवारका सदस्यसँग इमान्दारी हुनु, झुट बोलेर कुनै पनि कुरा नलुकाउनुहोस्, लुकाउने कुरा नगर्नुहोस्, लुकाउने कुराले कुनै पनि फाइदा गर्दैन। एकदम अस ईश्वरीय परिवार बनाउने कुरालाई होइन, त्यसपछि त्यसमा भने त्यसैमा हामीले झुट नबोल्ने, नठग्ने आदि कुराहरू हामीले गर्न सक्छौँ। अर्को पोइन्टमा हेर्छौँ, एक अर्कासँग हुन इन्कार नगर्नुहोस्, उनीहरूसँग मलाई फुर्सद छैन, म तँलाई तँसँग समय बिताउन समय छैन, तँसँग म कुरा गर्न समय छैन भनेर याद गर्नुहोस्। यस्तो खालको कुराले यो कुरालाई नपछ्याउनुहोस्, यसले समस्या हुन्छ। परिवार बलियो परिवार भएको खण्डमा चर्च बलियो हुन्छ, मैले धेरैचोटि भनेको छु। अनि आफ्नो बच्चाहरूसँग एक अर्कासँग बलियो सम्बन्ध गर्नुहोस् होइन, अघि मैले भने डिभोर्सले समस्या उत्पन्न गर्छ, तपाईँले बाल बच्चाहरूलाई ठिक बाटोमा परमेश्वरको वचनमा उभिन सिकाउनु भयो भने महत्त्वपूर्ण हो। यो बलियो परिवार उसले परमेश्वरको सर्वोच्चतालाई परमेश्वरको सामर्थ्यमा भर पर्न सिक्छ। ऊ मेरो छोराछोरीले हेर्नुहोस् परमेश्वरको सामर्थ्यमा भर पर्न सिक्नुभन्दा, परमेश्वरको सोचाइमा भर पर्न सिक्नुभन्दा आफू अरूसँग भर पर्न उसले छोड्छ। र अर्को कुरा, परमेश्वरमा भर पर्न सिकाउनुहोस्। परमेश्वर तिम्रो बुवा हुनुहुन्छ, म सांसारिक बुवा भएँ र तिम्रो बुवा परमेश्वर हुनुहुन्छ। हरेक कुराको लागि परमेश्वरसँग भन्न सिकाउनुहोस्। याद गर्नुहोस्, तपाईँसँग पैसा छ, सुन्नुहोस् है, छोराले एउटा सामान माग, उदाहरण दिनु खोजे, यदि तपाईँसँग पैसा छ, तपाईँले छोराले तपाईँलाई भन्नु, ड्याडी मलाई यो कुरा किनिदिनुहोस् भनेर भने, सुन्नुहोस् पैसा नि छ, तपाईँ किन्दिन पनि तयार हुनुहुन्छ, तपाईँले नकिनिदिनुहोस्। तपाईँले के भन्नुहोस्, बाबु प्रार्थना गर, परमेश्वरले जुटाउनुहुन्छ, प्रार्थना गर भन्नु, भोलिपल्ट किनिदिनुहोस् न तपाईँले। तर ओहो हो छोरा, मसँग पैसा चाहिँ लैन होइन, अनि उसले के गर्छ, यसबाट उसले तपाईँसँग भर पर्न सिक्छ, परमेश्वरसँग भर पर्न सिक्दैन उसले। अनि ए पख मेरो बालाई भनिदिन्छु भनेर चाहिँ मेरो बाउ संसारको ठुलो भन्छ, परमेश्वरको बारेमा उसले गर्दैन। त्यस कारणले यसलाई हेर्नुहोस्, परमेश्वरको वचनबाट बिहान सुनाउनुहोस्, परमेश्वरसँग व्यक्तिगत सम्बन्ध गर्न सिकाउनुहोस्। तिमीले परमेश्वरसँग माग्नुपर्छ व्यक्तिगत सम्बन्ध, तिम्रो परमेश्वर आप तिम्रो आप परमेश्वरसँग व्यक्तिगत सम्बन्ध राख्न चाहिँ हामीले जहिले पनि हाम्रो बच्चाहरूलाई सिकाउनु आवश्यक छ। त्यस कारणले गर्दाखेरि यी कुरा तपाईँले आफ्नो जीवनमा गर्नुभयो भने तपाईँको परिवार बलियो परिवार हुन्छ, तपाईँको परिवार स्ट्रङ परिवार हुन्छ, तपाईँको परिवार ईश्वरीय परिवार हुन्छ। त्यही हो, तपाईँले त्यो घरको ढोकामा, घरको चौकोसमा, बाहिर जाँदा, भित्र निस्किँदा, सबै कुरामा चाहिँ तपाईँले परमेश्वरमा भय मान्न सिकाउनुहोस्, परमेश्वरको डरमा रहन सिकाउनुहोस्, ईश्वरीय जीवन जिउन सिकाउनुहोस् आफ्नो छोराछोरीहरूलाई। यो चाहिँ क्रिस्चियन जीवनको महत्त्वपूर्ण कुरा हो। जब हामी असफल हुन्छौँ, थाहा छ, हामी हाम्रा छोराछोरीहरूलाई यी सही किसिमका शिक्षा दिन असफल हुन्छौँ, हामी सही किसिमका कुरा सिकाउन असफल हुन्छौँ, अनि जब यो कुरा कहिले हुँदैन थाहा छ, 18-20 वर्षपछि यो सक्नुहुन्न तपाईँले, त्यो सम्भव छैन। अहिले तपाईँले त्यत्तिकै छोडिदिनुहुन्छ, तपाईँले हेल्थ चेकराइ गर्नुहुन्छ, अनि तपाईँले यसलाई 20 वर्ष भएपछि तँलाई घरबाट निकालिदिन्छु भने हुन्न, घरमा राख्छु भने हुन्न, घरमा यसो गर्छु भने हुन्न, घरमा उसो गर्छु भने हुन्न। त्यस कारणले समयमा म तपाईँहरूसँग अनुरोध गरेँ, तपाईँहरू लिडरहरू हरेक जसको छोराछोरीहरू त्यो अवस्थामा हुनुहुन्छ, त्यसलाई ईश्वरीय कुरामा भर पर्न सिकाउनुहोस्। धेरै इन्करेज नगर्नुहोस् डक्टर इन्जिनियर बन्ने कुरामा, म तिम्रो लागि प्रार्थना गर्छु, परमेश्वरले तिमीलाई जुन किसिम पढ्नलाई ढोका खोल्नुहुन्छ म त्यही किसिमको पढाउनलाई म कोसिस गर्छु बाबु, तिमीले बाइबल पढ्नुपर्छ, तिमीले परमेश्वरमा भरोसा गर्नुपर्छ, तिमीले प्रार्थना गर्नुपर्छ, तिमीले आफ्नो त्यस कारणले तिमीले आफ्नो आमा बाबुको आदर गर्नुपर्छ। यो कुराहरूले हामीले हाम्रो छोराछोरीलाई त्यो कुरा हामीले इक्जाम्पल भएर, उदाहरण भएर हामीले जब सिकाउँछौँ, त्यो परिवार स्ट्रङ परमेश्वरको वचनमा हुन्छ। परमेश्वरको वचनमा जब हामी स्ट्रङ परिवार हुन्छ नि, अनि हामीलाई कुनै कुराको डर हुँदैन, कुनै कुराको फिक्री हुँदैन, कुनै कुराको चिन्ता हुँदैन।